सो लास्ट क्लासमा हामीले के पढ्यौँ भन्दाखेरि कन्स्ट्यान्ट हेड पर्मियाबिलिटी टेस्ट, भ्यारिङ हेड पर्मियाबिलिटी टेस्टहरू गऱ्यौँ होइन, जसमा चाहिँ तपाईँलाई चाहिने भनेको कुन थियो त, यो टेस्ट कसरी गर्ने, के गर्ने है। अब हाम्रो कन्स्ट्यान्ट हेड पर्मियाबिलिटी टेस्ट हुँदाखेरि हाम्रो मेन इक्वेसन के आउँछ, जसले गर्दा कोएफिसिएन्ट अफ पर्मियाबिलिटी दिन्छ होइन। यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ कस्तो खाले सोइलको लागि मैले तपाईँलाई एक्सप्लेन गरिसकेको छु। अनि त्यसपछि यसको साधारण फर्मुला चाहिँ QL/AH। क्यु भनेको डिस्चार्ज हो, एल भनेको लेन्थ अफ दिस स्याम्पल, अनि ए भनेको एरिया अफ दिस क्रस सेक्सनल एरिया अफ द पार्टिकुलर स्याम्पल स्पेसिमेन, अनि एच भनेको चाहिँ के त हेड। यो हेड केले नाप्थ्यो त, पिजोमेट्रिक हेडले नाप्थ्यो है, पिजोमिटरले नाप्थ्यो। त्यसपछि अब यो सकिसकेपछि हामीले चाहिँ अलिकति अब जुन सोइल चाहिँ एकदम लेस पर्भियस हुन्छ, जसबाट चाहिँ तपाईँको कलेक्सन गर्दाखेरि अलिक बढी टाइम लाग्छ, त्यस्तो केसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ भ्यारिएबल हेड पर्मियाबिलिटी टेस्ट गर्छौँ। त्यसमा के हुन्छ अरे त भन्दाखेरि एउटा जस्ट स्ट्यान्ड पाइप राखिन्छ, यो तलको पर्मियामिटर चाहिँ सेमै हुन्छ। पर्मियामिटर भनेको के हो भन्दाखेरि जसले चाहिँ तपाईँको स्पेसिफिक के भन्छ पर्मियाबिलिटी टेस्ट गर्न हेल्प गर्छ है। सो तपाईँले कन्स्ट्यान्ट हेड पर्मियाबिलिटी टेस्ट र भ्यारिएबल हेड पर्मियाबिलिटी टेस्टमा तपाईँले दुइटैमा के हुन्छ, पर्मियामिटर तपाईँको सेम हुन्छ। जस्ट डिफ्रेन्स के हुन्छ भन्दाखेरि चाहिँ यसमा लेस पर्भियस सोइल भएको कारणले हामी चाहिँ के गर्छौँ त, कति हाइट सर्टेन टाइममा घट्यो, त्यो हाइटलाई हामीले अब के गर्छौँ त भन्दाखेरि कन्टिन्युटी अफ इक्वेसन लगाएर हामीले यो एउटा नर्मल इक्वेसन पत्ता लाग्थ्यौँ, के इक्वल्स टु AL/ A इन्टु टी इन्टु लग E H1/H2 गरेर गराएको थियौँ होला। अब यसलाई तपाईँले अब लग 10 मा लाने भने इन्टु 2.303 गर्दा हुन्छ अगाडि, इन्टु 2.3 गर्दा भयो, अनि यहाँ यता लग 10 लेख्दा भयो। तपाईँलाई जुन सजिलो लाग्छ हामीले क्यालकुलेटरमा हाल्नको लागि त्यो तरिकाले गर्दा हुन्छ है। सो यो हामीले अनि एउटा न्युमेरिकल पनि हेऱ्यौँ, त्यसमा हेऱ्यौँ कन्स्ट्यान्ट हेड पर्मियाबिलिटी टेस्टको बारेमा न्युमेरिकल है। त्यसपछि अनि हामीले अरू के हेऱ्यौँ भन्दाखेरि चाहिँ तपाईँको न्युमेरिकलमा जसमा चाहिँ के थियो भन्दाखेरि एउटा कन्स्ट्यान्ट हेड पर्मियाबिलिटी टेस्टको न्युमेरिकल हेऱ्यौँ, जसमा हामीले एन्सर पनि निकाल्यौँ है। अब यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि हामी भ्यारिएबल हेड पर्मियाबिलिटी टेस्ट पनि गर्छौँ, त्योभन्दा अगाडि हामीले अर्को के हेरेको त्यो हेऱ्यौँ। त्यसपछि हामीले के पढाएको थियौँ भन्दाखेरि चाहिँ सिपेज भेलोसिटीको बारेमा पढाएको थियौँ है। सिपेज भेलोसिटी चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको एक्चुअल भेलोसिटी अफ फ्लो हो होइन, टेन्टेटिभली भन्दा यो एक्चुअल भेलोसिटी अफ फ्लो हो। जुन तपाईँको डिस्चार्ज भेलोसिटी जुन हामीले त्यो पाइपबाट निस्क्यो हाम्रो पर्मियाबिलिटी टेस्ट गर्दाखेरि, त्यो फ्लो अर्कै हो। त्यो फ्लोमा चाहिँ कसरी निस्किएको थियो हेर्दाखेरि हामीले जुन एरिया लिएको थियौँ यो कोएफिसिएन्ट अफ पर्मियाबिलिटी गर्दाखेरि ए जुन ल्याएको थियौँ नि, यो यता हाम्रो टोटल यो स्याम्पलको ल्याएको थियौँ। टोटल स्याम्पलमा तपाईँ के हुन्छ त, सोलिड्स पनि हुन्छ र भोइड्स पनि हुन्छ। तर हाम्रो सिपेज भेलोसिटी भनेको के हो त, भोइड्सबाट मात्र निस्किनु पर्ने हो, तर यो त सोलिड्सहरू पनि इन्क्लुडेड गरेर छ। त्यही भएर यो फर्मुला एक्ज्याक्ट तपाईँको एक्ज्याक्ट सिपेज भेलोसिटी निकालेको होइन। सो एक्ज्याक्ट सिपेज भेलोसिटी निकाल्नको लागि चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि एउटा सानो न्युमेरिकल डिराइभ गरेको थियौँ। न्युमेरिकल डिराइभ गर्दाखेरि हाम्रो के आएको थियो भन्दाखेरि चाहिँ जुन तपाईँको सिपेज भेलोसिटी विल बी इक्वल टु डिस्चार्ज भेलोसिटी बाई पोरोसिटी भन्ने टर्म आएको थियो। यो तरिकाले गरेर हामीले के गर्यौँ भन्दाखेरि चाहिँ तपाईँको सिपेज भेलोसिटीको इक्वेसन निकाल्यो। अब यो गरिसकेपछि अब हाम्रो नेक्स्ट टपिक के जान्छ भन्दाखेरि चाहिँ फिल्ड मेथड्स पम्पिङ के भन्छ, पम्पिङ आउट टेस्ट भन्छ होइन। त्योभन्दा अगाडि हामी चाहिँ एउटा सानो एकदम एक्जाममा सोधिरहने न्युमेरिकलहरू हेऱ्यौँ होइन, जसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबैले अब कपी र कलम निकाल्नु होला, अनि हामी सुरु गरौँ। नेक्स्ट पेजमा जाउँ हामी। तपाईँको के हुन्छ, हामीले जुन ल्याबमा हेऱ्यौँ अघि त्यो जुन टेस्टहरू हेऱ्यौँ त्यस्तै कुरा चाहिँ हामीले अब जस्तै धेरैवटा सोइल लेयर छ। तपाईँको यो माटो हो, दिस इज सोइल स्याम्पल है। मेरो ठुलो फिल्ड छ, फिल्डबाट मैले एउटा यसरी सेक्सन काटेँ। यो चाहिँ टोटल डेप्थ मेरो के छ भन्दा समथिङ डेप्थ हरेक, अनि त्यसपछि के हुन्छ भन्दाखेरि हरेक तपाईँको सोइल लेयर चाहिँ फरक फरक छ अरे। यो एउटा पार्टिकुलर सोइलको लेयर हो, अर्को पार्टिकुलर सोइलको लेयर हो, यो अर्को पार्टिकुलर सोइलको लेयर हो, अर्को पार्टिकुलर सोइलको लेयर हो है। हामी अहिले पढिरहेको के हो, पर्मियाबिलिटी। पर्मियाबिलिटी हामीलाई किन इम्पोर्टेन्ट छ त पृथ्वी, किन भन्दाखेरि यो तपाईँको एउटा इम्पोर्टेन्ट इन्जिनियरिङ प्रपर्टिज हो। यसले के गर्छ भन्दाखेरि पछि सोइलमा जुन तपाईँ सोइलमा तपाईँ यहाँ जस्तै ठुलो बिल्डिङ बनाउनु भयो, जस्तै ब्रुज खालिफाहरू बनाउनु भएको छ है, ठुलो बिल्डिङ बनाउनु भएको छ, पछि यसको कति पर्मिएबल छ, कति पानी पास गर्ने चाहिँ यसले पनि तपाईँको स्ट्रक्चरको स्टेबिलिटी डिटरमाइन गर्छ कि। पछि धेरै पर्मिएबल छ भने हामीले एकाउन्ट गरेको छैन भने यो भित्रभित्रै भाँसिन सक्छ। अरू के हुनसक्छ भन्दाखेरि यसमा सबै तपाईँको यो भोइड्सहरू धेरै छ, यो माटोमा भोइड्सहरू धेरै छ। भोइस धेरै हुनु भने के हो त, यसमा तपाईँ कुनै बेला जाडोको मौसममा तपाईँको पानी कम भइदिन्छ, त्यतिखेर के हुन्छ यो सुक्खा भइदिन्छ। सुक्खा भइदियो भने यो स्ट्रक्चर के हुन्छ, त्यसरी भाँसिन सक्छ सक्दैन हो। अनि कुनै बेला चाहिँ तपाईँको पानी धेरै भइदियो भने, स्वेलिङ भइदियो भने के हुन्छ, त्यतिखेर यो यताबाट यसरी उठ्न सक्छ स्ट्रक्चर। यो उठ्यो भने के हुन्छ, त्यो स्ट्रक्चर फेरि लड्न सक्छ हो। चाहिँ यस्तो कुराहरूले जसले स्ट्रक्चरको के भन्छ स्टेबिलिटी डिटरमाइन गर्छ क्या। सो त्यही भएर हामीले के चाहिँ पर्मियाबिलिटी एकदम इम्पोर्टेन्ट छ। सो यस्तो खाले स्ट्रक्चरको बारेमा हामी हेर्दैछौँ है। जस्तो हामीले घर बनायौँ भने नर्मल घर बनायौँ, नर्मल घर बनाउँदाखेरि चाहिँ अब तपाईँको यस्तो खाले सोइल छ अरे जसमा चाहिँ तपाईँको डिफ्रेन्ट लेयर्सले बनेको सोइल छ अरे। सो माथिपट्टिको लेयर Z1सम्म एउटा लेयर छ अरे, Z2सम्म अर्को लेयर छ अरे, Z3सम्म अर्को लेयर छ, Z4सम्म अर्को लेयर छ अरे है। त्यो तपाईँ के हुन्छ सोइलको लेयर, दिस अल आर सोइल लेयर्स है त। लेख्दै गर्नु सबैले।
यो न्युमेरिकल हामी एउटा एक्सप्रेसन डिराइभ गर्छौँ, त्यसपछि एउटा सानो न्युमेरिकल हेर्छौँ है। यो तपाईँको सोइल लेयर्स छ है, यो चाहिँ तपाईँको दिस इज यर ग्राउन्ड सर्फेस, यसको माथि तपाईँ घर बनाउनुहुन्छ है त। सो ग्राउन्ड सर्फेस यस्तो छ अरे होइन, यो चाहिँ तपाईँको Z1 भनेको पार्टिकुलर उहाँ फर्स्ट लेयरको डेप्थ हो, Z2 भनेको सेकेन्ड लेयरको डेप्थ हो, Z3 भनेको थर्ड लेयर, Z4 भनेको फोर्थ लेयर, यस्तै नाना थरी तपाईँको जेड छ अरे, जाँदा जाँदा तपाईँको ZN सम्म छ अरे लेयर है। त्यसपछि यसमा तपाईँको जुन हाइड्रोलिक ग्रेडियन्ट छ I1, यो पार्टिकुलर लेयरको लागि हाइड्रोलिक ग्रेडियन्ट I1 छ अरे, यसको लागि अर्कोको लागि I2 छ, अर्को लागि I3 छ, अर्कोको लागि I4 छ है त हाइड्रोलिक ग्रेडियन्ट। अनि त्यसपछि जुन हामी भर्टिकलतिर तपाईँले हेर्दै हुनुहुन्छ भने भर्टिकल फ्लो छ भने यसमा भेलोसिटी तपाईँ के हुन्छ, कन्स्ट्यान्ट हुन्छ है, डिस्चार्ज भेलोसिटी तपाईँ कन्स्ट्यान्ट हुन्छ। तर यो चाहिँ के हो त, मेरो भर्टिकल डिरेक्सनमा मैले गइरहेँ भने, तर यही कुरा मैले यता होरिजेन्टल पार्टिकुलर लेयरमा गएँ भने, होरिजेन्टल लेयरमा गएँ भने है, सो दिस इज माई भेलोसिटी तपाईँको चेन्ज हो, डिस्चार्ज भेलोसिटी तपाईँको चेन्ज हुन्छ है त। के बुझ्नु पर्यो मैले, यदि म भर्टिकल सेक्सन जाँदैछु भने त्यसमा पार्टिकुलर मेरो डिस्चार्ज भेलोसिटी सेम हुन्छ, कन्स्ट्यान्ट हुन्छ। तर मैले इन्डिभिजुअल लेयरमा हेरेँ, इन्डिभिजुअल लेयरमा हेर्दाखेरि मैले होरिजेन्टलतिर गएँ भने चाहिँ मेरो के हुन्छ त, त्यसमा मेरो पार्टिकुलर डिस्चार्ज भेलोसिटी डिफ्रेन्स हुन्छ। तर यसमा के सेम हुन्छ अरे त, यसमा हाइड्रोलिक ग्रेडियन्ट मेरो सेम हुन्छ पार्टिकुलर लेयरमा है त, होरिजेन्टल लेयर। अनि त्यसपछि अब पर्मिएबिलिटी चाहिँ तपाईँको जस्तै यो मेरो फर्स्ट यो लेयर, सेकेन्ड लेयर, थर्ड लेयर, फोर्थ लेयर है त। सो माटोको यो डिफ्रेन्ट लेयर्स हो, लेयर डिफ्रेन्ट लेयर्समा मैले के एज्युम गरेँ त, फर्स्ट लेयरको मेरो माटोको डेप्थ कति छ, Z1 छ अरे, सेकेन्ड लेयर माटोको डेप्थ Z2 छ, थर्ड लेयरको Z3 र फोर्थ लेयरको Z4 छ, अनि त्यस्तै गरी ZN लेयरको मेरो डेप्थ ZN छ है। अनि मैले के भन्दैछु भन्दाखेरि, मैले के निकाल्न खोज्दैछु भन्दाखेरि तपाईँको स्ट्राटिफिकेसन भने के हो त, तपाईँको पार्टिकुलर डिफ्रेन्ट लेयर छ भने, स्ट्राटा छ भने त्यतिखेर तपाईँको एभरेज पर्मिएबिलिटी कति लिन्छ, हामीले जस्तै सबै एभरेज पर्मिएबिलिटी निकाल्नुपर्छ कि। सो एभरेज पर्मिएबिलिटी कसरी निकाल्ने त, सो मेरो टपिक के हो त, एभरेज पर्मिएबिलिटी है त। जुन पर्मिएबिलिटी हामीले अघि भर्खर हिजो हामीले क्यालकुलेट गर्न सिक्यो कि हिजो कि अस्ति के सिक्यो त भन्दा, कन्स्ट्यान्ट हेड पर्मिएबिलिटी टेस्ट र भेरिएबल हेड पर्मिएबिलिटी टेस्ट गर्दाखेरि हामीले के पत्ता लगायौँ त, के कस्तो के थियो समथिङ फर कन्स्ट्यान्ट हेड र भेरिएबलको लागि के अर्को के थियो त समथिङ थियो होइन, त्यो हामीले एक्सप्रेसन डिराइभ गरिसक्यो। अब त्यही कुरा चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ, इफ डिफ्रेन्ट लेयर्स अफ सोइल छ भने त्यतिखेर कति हुन्छ त एभरेज, मैले भर्टिकल्ली रूपमा लिएँ भने भर्टिकलको एभरेज मेरो कति हुन्छ होइन, भर्टिकल पर्मिएबिलिटी एभरेज। त्यसै गरी होरिजेन्टलीको सबैको मैले एभरेज लिएँ भने मेरो एभरेज कति हुन्छ, त्यो एक्सप्रेसन पनि डिराइभ गर्न खोज्दैछु है त। सो मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ तपाईँलाई मैले अब यो यसको बारेमा हल्का भने, अब यसको थ्योरी हेरौँ है त। भनेपछि पर्मिएबिलिटीमा कस्तो असर पर्दो रहेछ, अनि जुन मेरो पर्मिएबिलिटी छ डिफ्रेन्ट स्टार्ट भयो भने मेरो एभरेज पर्मिएबिलिटी कस्तो आउँदो रहेछ है त, त्यसको बारेमा तपाईँलाई भन्दैछु है। सो के हेर्न सकिन्छ भन्दाखेरि चाहिँ, त्यो स्ट्रक्चर चेन्ज हुँदै गयो अरे, यो डिफ्रेन्ट लेयर छ, डिफ्रेन्ट लेयर अर्को लेयर भने चाहिँ तपाईँको स्ट्रक्चर या स्ट्राटिफिकेसन चेन्ज हुँदैछ भने तपाईँको जुन डिस्टर्ब सेम्पल तपाईँले यो सेम्पल लिनुहुन्छ यसको पर्मिएबिलिटी तपाईँको के हुन्छ त, अनडिस्टर्ब सेम्पल भन्दा फरक हुन्छ है। सो यसलाई मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ, एभरेज पर्मिएबिलिटी लिनुपर्छ मैले, होरिजेन्टल डिरेक्सनमा एउटा केएस लिनुपर्छ, त्यसै गरी भर्टिकल डिरेक्सनमा अर्को पर्मिएबिलिटी लिनुपर्छ है त। सो यसलाई मैले डिराइभ गर्ने हो भने यसको सानो डेरिभेसन हेरेर कसरी म केएसतिर निकाल्छु र कसरी म केबी निकाल्छु है। सो हेर्नुहोस् त, यसमा के लेख्छ मैले, के गरेर लेट मेरो के हो त K1 जुन K2 र K3 यहाँ मैले लेखाएको छैन, यो K1 लाई K1 लेखौँ, यो K2 यसको पर्मिएबिलिटी K2 लेखौँ, यसको K3 लेखौँ, यसको K4 लेखौँ है। सो मेरो K1 K2 K3 डट डट KN सम्म मेरो जुन लेख्छु त्यो चाहिँ मेरो के एज्युम गरेको भन्दाखेरि चाहिँ कोएफिसिएन्ट अफ पर्मिएबिलिटी हो अफ इन्डिभिजुअल स्ट्राटा, यो हरेक स्ट्राटाको डिफ्रेन्ट के हो त कोएफिसिएन्ट अफ पर्मिएबिलिटी हो है, K1 K2 K3 K4। त्यसै गरी Z1 Z2 हैन, Z3 डट डट ZN सम्मको यो चाहिँ मेरो के हो भन्दाखेरि चाहिँ थिकनेस हो, के त हरेक स्ट्राटाको हरेक लेयरको थिकनेस हो है। सो दे आर थिकनेस अफ इच लेयर है, थिकनेस अफ इच स्ट्राटा है। त्यसै गरी अब मेरो यो टोटल मेरो टोटल जेड कति हुने रहेछ त, टोटल डेथ भने कति रहेछ, टोटल जेड मैले क्यापिटल जेड लेखेँ है त। सो क्यापिटल जेड मेरो कति हो त, Z1 प्लस Z2 प्लस Z3 प्लस गर्दै गर्दै त्यो छ त ZN लेयरसम्म छ। सो मेरो टोटल डेथ कति हो त, जेड भयो है, टोटल क्यापिटल जेड लेखेँ। त्यसपछि अब KH भने मैले एभरेजमा लेखेँ भने के हो त, एभरेज कोएफिसिएन्ट अफ पर्मिएबिलिटी, कोएफिसिएन्ट अफ पर्मिएबिलिटी मैले अघि एक्सप्लेन गरे जस्तै के हो त, कुन डिरेक्सनमा त प्यारल टु द बेडिङ, यो हरेक लेयरको प्यारल हुँदाखेरि मैले यतिखेर लिँदाखेरि मेरो एभरेज कोएफिसिएन्ट कति हुन्छ KH भयो है त, भनेपछि पर्मिएबिलिटी प्यारल टु के हो त भन्दाखेरि बेडिङ प्लेन्स है त। त्यसै गरी मैले केबी भनेको म के निकाल्न खोज्दैछु भन्दाखेरि चाहिँ के हो, एभरेज कोएफिसिएन्ट अफ पर्मिएबिलिटी परपेन्डिकुलर टु बेडिङ प्लेन्स
बेडिङ प्लेस भनेको यो हरेकको बेड लेयर भयो नि, यसको पर्पेन्डिकुलरली मैले जुन पर्मिएबिलिटी निकाल्छु एभरेज पर्मिएबिलिटी त्यो मेरो केभी हुन्छ, र जुन चाहिँ मैले होरिजेन्टली निकाल्छु द्याट विल बी माई केएच। सो मैले अब यो दुइटाको एक्सप्रेसन म निकाल्न खोज्दैछु है त। सो अब हेरौँ म के गर्छु, जब मेरो फ्लो होरिजेन्टल डिरेक्सनमा भयो, सबैतिर मेरो होरिजेन्टल डिरेक्सन छ भने होरिजेन्टल डिरेक्सनलाई मैले केएच मानौँ र भर्टिकल डिरेक्सनलाई मैले केबी मानौँ है त। सो केएच भनेको मेरो के अरे त भन्दाखेरि एभरेज कोएफिसिएन्ट अफ पर्मिएबिलिटी प्यारल टु बेडिङ प्लेन, यतातिरको मेरो केएच भयो होइन, यसको एभरेज मेरो केएच भयो। यदि भर्टिकल डिरेक्सनमा यसरी फ्लो गरिरहेको छ भने त्यतिखेर मेरो पर्मिएबिलिटी कति हुन्छ त, त्यो मेरो के हो, केबी हो है। सो अब मैले केएचको भ्यालु निकाल्नु, केएच भनेको मेरो के हो त, फ्लो इन होरिजेन्टल डिरेक्सन राइट। सो यतिसम्म सबैले रफली सार्नु भयो। रेस्पोन्ड गरिदिनुहोस् है। अनि यो रफली हल्का साह्रै जस्तो गर्नु, म नोट मैले ओम भाइले चाहिँ पठाएछु, अस्ति तपाईँलाई चाहिँ सेन्ड गर्ने बिर्सेछु, ओमलाई चाहिँ मात्रै सेन्ड गरेको छु कि 3-4 दिन अगाडि। म तपाईँलाई आज पठाइदिन्छु, मैले बिर्सेछु, म आजै पठाइदिन्छु। र यो चाहिँ रफली सार्दै गर्नुहोस् न। अनि यो एक्सप्रेसन नत्र तपाईँले यो केभी के हो र केएच के हो त्यो एक्सप्रेसन मात्र सारे भयो है, नोटमा तपाईँको अलरेडी लेखिसकेको छ। सो यति भइसकेपछि हामी केएचको बारेमा लेख्छौँ है त। सो म के डिराइभ गर्छु भन्दा होरिजेन्टल डिरेक्सनमा मेरो फ्लो गइरहेछ भनेको यो पानी जुन मेरो बगिरहेछ होरिजेन्टल डिरेक्सनमा बग्यो भने मेरो एभरेज पर्मिएबिलिटी कति हुन्छ त, त्यो म निकाल्दै खोज्दैछु है। सो त्यसलाई म के भन्छु त, फ्लो इन होरिजेन्टल डिरेक्सन है त। यो तपाईँको न्युमेरिकल सोध्न सक्छ, एकदम इम्पोर्टेन्ट, तपाईँको एक्जामको क्वेसनमा पनि मैले इन्क्लुड गराएँ होला होरिजेन्टल डिरेक्सन। अब होरिजेन्टल डिरेक्सनमा यहाँ पछाडिको फिगरहरू यतापट्टि मेरो होरिजेन्टल डिरेक्सनमा बग्यो भने K1 K2 K3हरूको जुन एभरेज हुन्छ त्यो मैले कति लिने त। सो मैले तपाईँलाई अघि भर्खर के भने यसमा होरिजेन्टल डिरेक्सनमा एकदम ध्यान दिनुपर्ने कुरा के हो त, जब होरिजेन्टल डिरेक्सनमा फ्लो हुन्छ त्यतिखेर हाइड्रोलिक ग्रेडियन्ट सेम हुन्छ, आई इक्वल टु कन्स्ट्यान्ट हुन्छ। हाइड्रोलिक ग्रेडियन्ट भनेको के हो, आई हो है त। आई भनेको H/L अथवा जुन तपाईँको डेप्थ छ, डेप्थ अफ द लेयर, पार्टिकुलर लेयर चाहिँ के हो त, एल हो है त। सो तपाईँको के हुँदो रहेछ भन्दाखेरि चाहिँ यो जुन यदि तपाईँको फ्लो चाहिँ होरिजेन्टल डिरेक्सनमा गइरहेछ भने अभियसली त्यसको लेन्थ पनि कन्स्ट्यान्ट छ र हाइट पनि कन्स्ट्यान्ट छ, त्यही भएर त्यो केसमा पार्टिकुलर केसमा आई कन्स्ट्यान्ट हुन्छ। आई भने के हो, हाइड्रोलिक ग्रेडियन्ट राइट। सो यो पोइन्ट ध्यान दिनु होला। अब जब होरिजेन्टल डिरेक्सनमा फ्लो हुन्छ पानी बग्छ त्यतिखेर हाइड्रोलिक ग्रेडियन्ट कन्स्ट्यान्ट हुन्छ। सो मैले यसमा के लेख्छु भन्दाखेरि चाहिँ अब एज्युम गर्नुहोस् लेट V1 V2 V3 तपाईँले यो जुन देखिरहनु भएको छ हेर्नुहोस् त यतापट्टि, यो V1 V2 V3 भनेपछि यो के हो त, मेरो डिस्चार्ज भेलोसिटी हो है त। एउटा करेस्पोन्डिङ पार्टिकुलर स्ट्राटाको लागि, जस्तै यो मेरो फर्स्ट स्ट्राटा छ भने यसको लागि V1 के हो त, डिस्चार्ज भेलोसिटी हो। त्यसै V2 भनेको सेकेन्ड स्ट्राटाको लागि के हो त, डिस्चार्ज भेलोसिटी हो। सो मैले के गर्न सक्छु, V1 V2 V3 डट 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 कति छ, Vn लेयर छ भने यसलाई म के भन्छु त, डिस्चार्ज भेलोसिटी है त। डिस्चार्ज भेलोसिटी इन पार्टिकुलर स्ट्राटा लेख्छु है त, करेस्पोन्डिङ स्ट्राटा। त्यसै गरी देयरफोर अब मेरो डिस्चार्ज भनेको के हो त, डिस्चार्ज भनेको हाम्रो के त फर्मुला, अस्ति भर्खर मैले तपाईँलाई डार्सिस लमा पढाएँ होला। डिस्चार्ज भनेको के थियो, सरले पनि पढाउनु भयो होला, Q इक्वल्स टु KIA भन्ने पढाउनु भयो होला तपाईँलाई, प्रकाश सरले पनि है। सो हाम्रो केसमा चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ जुन डिस्चार्ज छ हाम्रो, सो Q इक्वल्स टु के हुन्छ त, K इन्टु KH इन्टु I इन्टु Z है। सो यो केसमा हेर्नुहोस् त मेरो के भन्छ, यो केसमा हेरौँ अब। सो मेरो KH भनेको के हो त, यो नेट तपाईँको के हो, डिस्चार्ज हो है। दिस इज माई नेट डिस्चार्ज। अब सबैले यो फिगर एकचोटि यो फिगर मात्र सार्नुहोस् त, अरू सार्नु पर्दैन, यो फिगर मात्र सारेर मलाई भन्नुहोस् त, त्यसपछि हामी अगाडि बढौँ। प्लिज रेस्पोन्ड गरिदिनु है, म एक्लै बोले जस्तो लागिरहेछ, मलाई अनौठो लागिरहेछ। सर सार्दैछु एकछिन। ओके ओके।
भएछ भयो है। अब यो गरिसकेपछि अब के गर्न सकिन्छ त मैले भन्दाखेरि हेर्नुहोस् है, अब जुन तपाईँको यो के भन्छ के इन्टु आई भनेको हाम्रो के पढाएको थियौँ त, के इन्टु आई भनेको हाम्रो के हो त, दिस इज माई भेलोसिटी, के भन्छ यसलाई, अब भेलोसिटी हामीले अस्ति डिराइभ गर्दाखेरि यहाँ देखेको होला, v इक्वल्स टु के हुन्छ त के इन्टु आई, द्याट इज हाम्रो केसमा जुन q इक्वल्स टु के आई हामीले पढायो होला होइन। अनि त्यसपछि अर्थ भेलोसिटी अफ फ्लोलाई हामी के पनि गर्छौँ त q बाई ए पनि गर्न सक्छौँ, अनि यो गर्दाखेरि के त के इन्टु आई भएको छ कि। सो यो चाहिँ मैले तपाईँलाई नोटमा लेखिदिएको छु, मैले अस्ति तपाईँलाई भन्न बिर्सेँ होला, यो म आज अपलोड गरिदिन्छु, एकचोटि सर हेर्नु होला। सो v इक्वल्स टु के इन्टु स्मल आई, के भनेको कोएफिसिएन्ट अफ पर्मिलिटी इन्टु आई भनेको हाइड्रोलिक ग्रेडियन्ट यसरी थियो है। सो यो केसमा मैले के लेख्न मिल्छ भन्दाखेरि चाहिँ तपाईँलाई अब यो डिराइभ गर्दाखेरि म के गर्छु भन्दाखेरि के इन्टु आईलाई अब यसलाई इन्डिभिजुअली लेख्ने हो भने v1 इन्टु z1, त्यसै गरी v2 इन्टु z2, त्यसै गरी v3 इन्टु z3 गर्दै गर्दै तपाईँ कति छ त दिस इज इक्वल टु प्लस vn इन्टु zn छ है। त यो भनेको तपाईँ के त टोटल डिस्चार्ज है, टोटल डिस्चार्ज यति लेख्न मिल्यो, किनभने के इन्टु आई भनेको इचको लागि के v1 भनेको तपाईँ के भयो त यो केसमा हाम्रो हरेक लेयरको लागि v1 भनेको के इन्टु k1 इन्टु i1, त्यसै गरी v2 भने k2 इन्टु i2 प्लस v3 इन्टु k3 इन्टु i2 गर्दै गर्दै vn इन्टु z1 है। सो यसलाई म के पनि लेख्न सक्छु भन्दाखेरि हेर्नुहोस् त v1 लाई k1 इन्टु i z1, त्यसै गरी v2 भनेको k2 इन्टु i z2, किन i त तपाईँको कन्स्ट्यान्ट छ फर होरिजेन्टल डिरेक्सनको लागि i कन्स्ट्यान्ट छ हो। सो गर्दै गर्दै तपाईँले कति हुन्छ लास्टसम्म kn इन्टु i zn यसरी लेख्नु मिल्यो है। सो यो भने के हो त kh इन्टु i इन्टु z है, यो टोटल मेरो यो टोटल डेप्थ है त। सो टोटल डेप्थ यति भयो। सो मैले kh लेखेँ भने जुन मेरो होरिजेन्टल पर्मिएबिलिटी एभरेजमा कति निस्किँदो रहेछ त यो z भनेको टोटल z, अनि दिस इज माई इन्डिभिजुअल हाइट राइट। सो आई काटिन्छ किनभने आई सबैमा कन्स्ट्यान्ट छ भनेको छु मैले, हो कि होइन, होरिजेन्टल के भन्छ होरिजेन्टल डिरेक्सनमा। सो मेरो kh जुन मेरो एभरेज के भन्छ कोएफिसिएन्ट अफ पर्मिएबिलिटी इन माई होरिजेन्टल डिरेक्सन भने के भयो त k1 इन्टु z1 प्लस k2 इन्टु z2 प्लस डट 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 यो कतिसम्म त इन्फिनिटीसम्म, जब एनसम्म लेयर छ भने kn इन्टु z1 इन्टु 1 बाई क्यापिटल z हुने रहेछ। वेयर क्यापिटल z भने के हो त यहाँ हामीले फिगरमा हेऱ्यौँ होला, दिस क्यापिटल z भने के टोटल सम अफ z1 प्लस z2 प्लस z3 प्लस z4 गर्दै zn सम्मको हाइट छ भने यति हुँदो रहेछ। सो मैले एभरेजमा लास्टमा तपाईँले फ्लो इन होरिजेन्टल डिरेक्सनमा के मात्र लेख्दा हुन्छ भन्दाखेरि आई इक्वल्स टु कन्स्ट्यान्ट, द्याट इज हाइड्रोलिक ग्रेडियन्ट तपाईँको कन्स्ट्यान्ट हुन्छ, र त्यसमा तपाईँको जुन kh हुन्छ, kh भने के हो त अघि भर्खर मैले तपाईँलाई एक्सप्लेन गरिसकेँ, एभरेज कोएफिसिएन्ट अफ पर्मिएबिलिटी प्यारल टु द बेडिङ प्लेन्स, द्याट चाहिँ होरिजेन्टल डिरेक्सनमा छ भने त्यतिखेर मैले एभरेज कति लिनुपर्ने रहेछ त 1 बाई टोटल डेप्थ z भनेको के हो त वेयर z भनेको के हो टोटल डेप्थ भनेको z1 प्लस z2 प्लस z3 गर्दै कतिसम्म अरे त zn सम्मको मेरो टोटल डेप्थ छ भने मेरो z इज माई टोटल डेप्थ। यसरी तपाईँले एभरेज पर्मिएबिलिटी निकाल्न सक्नुहुन्छ। यो क्वेसन तपाईँलाई युनिभर्सिटीमा सोध्या होला है, र यति साह्रो हुन्छ तपाईँले यो पोइन्ट यो टिक गरेको पोइन्ट र यो लास्टको यति पोइन्ट साह्रै हुन्छ है। सारिसक्नुभयो कतिजना सक्नु, त्यसै 1 मिनट पर्खौँ, साथीहरूले पनि सार्नुहुन्छ होला। त्यसपछि अनि हामी फ्लो इन भर्टिकल डिरेक्सन गरौँ, त्यसपछि यसको पार्टिकुलर न्युमेरिकलहरू हेर्नु, सजिलो न्युमेरिकलहरू हुन्छ यसको। भयो सर भयो है। ओके, नाउ नेक्स्ट भनेको तपाईँ के हो त फ्लो इन भर्टिकल डिरेक्सन। मैले भर्टिकल डिरेक्सनमा फ्लो भयो भने जस्तै यो फिगरमा हेर्नु हाम्रो यसरी अब यो पोर्सन लिनु है, दिस पोर्सन टिक पोर्सन यो पोर्सन लिनुभयो भने भर्टिकल डिरेक्सनमा फ्लो हुँदाखेरि हाम्रो के हुँदो रहेछ त भन्दाखेरि डिस्चार्ज भेलोसिटी तपाईँको सेम हुन्छ, तर तपाईँको डेप्थ त अभियसली फरक छ। यो जुन अघि प्यारल केसमा तपाईँको हाइड्रोलिक ग्रेडियन्ट थियो के भन्छ होरिजेन्टल डिरेक्सनमा, त्यो चाहिँ चेन्ज हुँदो रहेछ। भनेपछि हामीले के बुझ्न सक्यौँ भन्दाखेरि यसमा ध्यान दिनुपर्ने कुरा, जब तपाईँको भर्टिकल डिरेक्सनमा पानी बग्छ है, डिफ्रेन्ट लेयर्समा तपाईँले के एज्युम गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ हाइड्रोलिक ग्रेडियन्ट चाहिँ तपाईँ के हुन्छ त दिस डिफर्स बट तपाईँ के भन्छ डिस्चार्ज भेलोसिटी विल बी सेम हो। सो मैले यसमा के लेख्छु त DSV भनेको डिस्चार्ज भेलोसिटी इज कन्स्ट्यान्ट, यति मात्र ध्यान दिए पुग्छ है, डिस्चार्ज भेलोसिटी इज कन्स्ट्यान्ट यो लेख्नु होला। त्यसपछि अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि चाहिँ सो डिस्चार्ज भेलोसिटी कन्स्ट्यान्ट भने म के हुन्छ v कस्ट हाम्रो के हुन्छ त भ्यालु हाम्रो v कस्ट के हुन्छ k इन्टु आई हो कि होइन, नर्मल जेनरली हाम्रो v कस्ट हजुर v कस्ट k इन्टु आई होइन। सो मैले यो ओके, सो मैले यदि एभरेजमा लेख्ने भने मेरो टोटल नेट v चाहिँ मेरो के हुन्छ अरे त भन्दाखेरि kv इन्टु आई हुने
ओके नि त मेरो एभरेज यो हो। सो अब आई भनेको मेरो के हो त, अब प्रत्येकको केसमा मेरो आई भएर के हुन्छ त तपाईँको I1 I2 Different I3 होला। लिएर भन्नुहोस् त, I1 I2 I3 I4 डिफ्रेन्ट हुँदै जान्छ हो। सो म के गर्छु भन्दाखेरि मेरो टोटल हेड लस मेरो एच छ भने है तपाईँको हरेक हरेक तपाईँको यसमा के हुन्छ त टोटल हेड लस फरक फरक हुँदै जान्छ हो। सो मेरो टोटल हेड लस मैले एच लेखेँ भने के हुन्छ त H1 प्लस H2 प्लस H3 प्लस H4 गर्दै गर्दै HN सम्म हेड लस हुन्छ है। पानी बग्दाखेरि भर्टिकल लिएर मेरो हेड लस हरेक सेक्सनको लागि H1 H2 H3 H4 हुँदै जान्छ भने त्यतिखेर मेरो हेड लस के हुन्छ त मैले एच माने। यो केसमा मेरो आई के थियो कन्स्टेन्ट थियो, किन त भन्दा H/Z थियो हैन। सो एच तपाईको के थियो भन्दाखेरि चाहिँ हरेकमा के हुन्छ हरेक लेयरको लागि एच कन्स्टेन्ट भएको कारणले र जेड कन्स्टेन्ट भएको कारणले आई मेरो कन्स्टेन्ट भएको थियो हो अहिलेको केसमा। यो केसमा त मेरो के हुन्छ आई यसको लागि के हो त यसको पार्टिकुलर हेड लस एच डिभाइडेड As पार्टिकुलर different। Z1 एच डिफरेन्ट Z1 डिफरेन्ट छ, त्यही भएर यसमा मेरो आई डिफरेन्ट भएको हो है बेसिक कुरा। सो मैले यसलाई यहाँ लेखेँ भने के हुन्छ हेर्नुहोस् त केभी इन्टु आई भनेको H/Z लेख्न मिल्यो। यो चाहिँ मेरो नेटमा भयो। अब मैले इन्डिभिजुअली लेख्ने हो भने के हुन्छ त मेरो फरक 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 हुँदै जान्छ हो। सो म नेक्स्ट पेजमा लेखौँ। अब जेनरली हेर्ने हो भने भी भनेको के हो त केभी इन्टु H/Z हुने भयो, आई भनेको H/Z। यो केसमा मैले लेखेँ भने तपाईँको यसलाई अब के लेख्न सकिन्छ H/Z हरेक लेयरको लागि मेरो के हुन्छ त K1 हुन्छ, त्यसै गरी K2 हुन्छ, त्यसै गरी K3 लेयर भयो अनि इन्टु तपाईँको भी भनेको V1 V2 V3 गर्दै गयो भने यो पार्टिकुलर फर्स्ट लेयरको लागि मेरो भेलोसिटी कति हुन्छ हेर्नुहोस् त भी त मेरो कन्स्टेन्ट हुन्छ। सो पार्टिकुलर यसको लागि चाहिँ मेरो के हुन्छ भन्दाखेरि चाहिँ भी कस्तो के भयो त K इन्टु H/Z हो। सो मैले यसलाई के लिन्छ K1 इन्टु I1 है, त्यसै गरी अर्को भने K2 इन्टु I2, त्यसै गरी K3 इन्टु I3 हरेक लेयरको लागि मेरो के हुन्छ त यो दुईटा मात्र फरक हुँदै जाने हो। सो मैले टोटल हेड लसलाई मैले यसरी लेखेँ भने हेर्नुहोस् त देयरफोर यो चाहिँ मेरो एक्सप्लेनेसन थियो। अब As by मैले 2 लास्टमा हजुर कसरी भयो केबी डट एज बाई 2 के माथि भेलोसिटी केबी इन्टु H/Z हरेक यो पार्टिकुलर लेयरको लागि एभरेजमा मैले लेखेँ H/Z है। H/Z भनेकै मेरो के हो त आई हो हाइड्रोलिक ग्रेडियन्ट हो कि हैन। हामीले हाइड्रोलिक ग्रेडियन्ट भने के थियो भन्दाखेरि हेड लस डिभाइडेड बाइ जेड पार्टिकुलर लेन्थ अफ दैट पार्टिकुलर लेयर हैन त। हाम्रो केसमा लेन्थ अफ लेयर कति छ त हेर्नुस् त Z1 छ फर्स्टको लागि, सेकेन्डको लागि Z2 छ, थर्डको लागि Z3 छ हो। यसरी हुँदै गएको छ। हेलो सर छ। सो मेरो टोटल हेड लस भने के हुन्छ अर्को तरिकाले हेर्ने H इक्वल्स टु H1 प्लस H2 प्लस H3 गर्दै गर्दै कतिसम्म त HN सम्म मेरो टोटल हेड लस हरेकमा मेरो हरेक लेयरमा मेरो हेड लस भइरहेछ H1 H2 H3 H4 टोटल हेड लस भनेको मेरो के हो त नेट सम हो। सो हेड लसलाई मैले के लेख्न सक्छु त H भनेको Z इन्टु यो पार्टिकुलर Z इन्टु I1 हो। सो मैले के लेख्न सक्छु त Z1 इन्टु I1 प्लस Z2 इन्टु I2 प्लस Z3 इन्टु I3 प्लस गर्दै गर्दै ZN इन्टु IN सम्म मेरो के हो त पार्टिकुलर हेड लस टोटल हेड लस यति है। सो मेरो नेट केसमा यसबाट हेर्नुस् केबी बराबर के हुन्छ त केबी बराबर V इन्टु Z डिभाइडेड बाइ H हुन्छ हो। सो मेरो यो चाहिँ के हो त मेरो टोटल Z इन्टु V यो टोटल तपाईँको भेलोसिटी भयो हैन डिभाइड H भने के लेख्न सक्छु मैले Z1 इन्टु I1 प्लस Z2 इन्टु I2 प्लस Z3 इन्टु I3 प्लस टोटल गर्दै गर्दैसम्म त ZN इन्टु IN सम्म हो। यति गर्न मिल्यो है। अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि चाहिँ टोटल Z इन्टु स्मल v यो मेरो क्यापिटल Z हो है, टोटल मेरो के हो त डेप्थ हो है। सो Z1 इन्टु I1 भनेको मेरो के हो त I1 इज V बाई K1 हो। त्यसै गरी प्लस Z2 इन्टु I2 भनेको के हो त V बाई K2 हो। त्यसै गरी Z3 भनेको के अरे I2 भनेको V बाई K2, त्यसै गरी I3 भनेको V बाई K3 गर्दै गर्दै तपाईँ कतिसम्म जान्छ त ZN इन्टु IN भनेको के हो त भन्दाखेरि V बाई KN हो। सो तपाईको यो V र माथिको भेलोसिटी सबै कन्स्टेन्ट छ, त्यो काटिन्छ। सो मेरो लास्टमा के बच्छ भन्दाखेरि चाहिँ देयरफोर मेरो एभरेज जुन भेलोसिटी आउँछ एभरेज के अरे यो कोएफिसिएन्ट अफ परमियाबिलिटी इन भर्टिकल डाइरेक्सन चाहिँ के रहेछ भन्दाखेरि चाहिँ टोटल Z डिवाइडेड बाइ के हो त Z1 बाइ K1 प्लस Z2 बाइ K2 प्लस डट डट गर्दै कतिसम्म त ZN बाइ KN सम्म। यो डेरिभेसन तपाईलाई सोध्दैन, जस्ट यो के सोध्छ भन्दाखेरि चाहिँ तपाईको एभरेज तीनटा सोइल लेयर छ अरे, तीनटा सोइल लेयर छ भने यसमा मेरो पानी बगिरहेछ र यसको परमियाबिलिटी इचको परमियाबिलिटी दिएको छ भने त्यतिखेर तपाईको कति हुन्छ त एभरेज परमियाबिलिटी इन हरिजोन्टल डाइरेक्सन र कति हुन्छ एभरेज परमियाबिलिटी इन भर्टिकल डाइरेक्सन त्यो निकाल्नु हुन्छ है। सो तपाईहरुले ध्यान दिनुपर्ने कुरा के रहेछ भन्दाखेरि जब हरिजोन्टल डाइरेक्सनमा फ्लो हुन्छ त्यतिखेर मेरो आई कन्स्टेन्ट छ, किनभने त्यसमा पार्टिकुलर हेडलस एउटा पार्टिकुलर लेयरमा त सेमै हुन्छ र त्यसको पार्टिकुलर डेप्थ पनि सेम हुन्छ। सो तपाई के भयो त आई पनि सेम भयो।
तर मैले भर्टिकल डिरेक्सनमा चाहिँ मेरो के हुन्छ भन्दाखेरि चाहिँ के मात्र फरक हुन्छ, सेम हुन्छ, तपाईँको एभरेज जुन भेलोसिटी डिस्चार्ज भेलोसिटी छ त्यो चाहिँ सेम हुन्छ है। सो तपाईँले अब के गर्नु पर्यो भन्दाखेरि फ्लो इन हरिजन्टल डिरेक्सन भनेर केएच इक्वल्स टु यो भ्यालु भनेर लेख्नुहोस् है। यो क्यापिटल जेड भने टोटल जेड डेप्थ हो है। त्यसै गरी फ्लो इन भर्टिकल डिरेक्सन भनेर तपाईँले के गर्नु पर्यो त लास्टमा केभी इक्वल्स टु के गर्नु पर्यो जेड बाई जेड1 प्लस जेड1 बाई के1 जेड2 बाई के2 गरेर यो फर्मुला पनि लेख्नु पर्यो है। यति लेख्नुहोस् त। एकताल अगाडिको लगाइदिनु त। ए ओके, यो यति यहाँदेखि लेख्नुहोस् है, यो फर्म यो पोर्सन लेख्नु। मैले नोटमा पनि लेखिदिएर अपलोड चाहिँ गरिदिएको छु, नोटमा लेखिदिएको छु, अपलोड चाहिँ मैले उयो हरि भाइलाई मात्रै के अरे ओम भाइलाई मात्रै पठाएछु, सरी एकैचोटि स्पेल गरेँ जस्तो लाग्थ्यो। भयो सर है। अब तपाईँलाई कन्फ्युज भयो होला यो सर यो पोर्सन कसरी आयो भनेर। म यो पोर्सन अलिकति मैले डिटेलली एक्सप्लेन गर्ने जस्तो लाग्यो, म फेरि एक्सप्लेन गर्छु है। हेर्नुहोस् त, मैले तपाईँलाई के भने भन्दाखेरि फ्लो अफ कन्टिन्युटीले के भन्छ भन्नुहोस् त, एउटा लेयरमा हुने फ्लो जुन तपाईँको डिस्चार्ज भेलोसिटी त्यो टोटल लेयर भेलोसिटीको पनि डिस्चार्ज भेलोसिटी सेम हुनुपर्छ कि पर्दैन त। सो त्यो केसमा मैले के गर्न सक्छु भन्दाखेरि सपोज भी मेरो इच लेयरको हो भने टोटलको पनि त मेरो के हो त भीसँग बराबर हुनुपर्छ। टोटलको भी भने के हो त केभी इन्टु एच बाई जेड, टोटल यो मेरो टोटल जेड होइन त। हरेक केभी भनेको एभरेज भेलोसिटी, यो टोटल लेयरको जुन हाम्रो लेयर छ भर्टिकल लेयर त्यसको जुन एभरेज कोफिसिएन्ट अफ फर्मुलेटी लिनुभयो र त्यसमा आउनेको जुन हेड लस छ एच भनेको टोटल हेड लस र जेड भनेको के हो त टोटल डेप्थको पनि त आखिर सेमै हुनु पर्यो हो। इन्डिभिजुअल लेयरको के हुन्छ त के1 इन्टु I1 हुन्छ, अर्कोको लेयरको K2 इन्टु I2 हुन्छ कि हुँदैन त, यसरी यसरी हुँदै जान्छ। सो मैले के गरेँ भन्दाखेरि चाहिँ डाइरेक्ट मैले यसरी लेखिदिएको है। यो कन्सेप्ट बुझ्नुभयो। फ्लो अफ कन्टिन्युटीले के भन्छ त हरेक लेयरमा भएको डिस्चार्ज ल टोटल लेयरको डिस्चार्ज चाहिँ सेम हुनुपर्छ हो कि त, अन्य फ्लो अफ कन्टिन्युटीको। सो हरेक लेयरको डिस्चार्जको मेरो भेलोसिटी भी छ भने टोटल लेयरको पनि मेरो डिस्चार्जको भेलोसिटी के हुनुपर्छ सेम हुनुपर्छ। सो म के गर्छु भन्दाखेरि चाहिँ केभी इन्टु एच बाई जेड गरेँ। यो टोटल यो पार्टिकुलर लेयरको मेरो जुन डिस्चार्ज भेलोसिटी छ त्यो चाहिँ मेरो कन्स्टेन्ट छ। सो टोटलको हेड लस मेरो एच छ र टोटल डेथ मेरो जेड छ भने एच बाई क्यापिटल जेड इन्टु केभी बराबर के हुन्छ त हरेक लेयरको डिस्चार्ज भेलोसिटीमा बराबर हुनुपर्छ केआई इन्टु I1 हुनुपर्छ, यसको K2 इन्टु I2 हुनुपर्छ हो क्या नि त। सो यो तरिकाले गरेर मैले केभी डेभलप गरेको है। र सबैले यो कन्सेप्ट बुझ्नुभयो होला, नबुझेको खण्डमा फेरि सोध्नुहोस्। अब हामीले यस्तो के हेर्न सक्छौँ हेर्नुहोस् त, तपाईँको केएच के आउँछ त 1 बाई जेड अफ K1 इन्टु जेड1 प्लस K2 इन्टु जेड2 गर्दै गर्दै यति आयो। अनि केभी भनेको के छ भन्दा चाहिँ जेड डिभाइडेड बाई जेड1 बाई K1 जेड2 बाई K2। हामीले न्युमेरिकल गर्दै हेऱ्यौँ भने हामी हरेक न्युमेरिकलमा के पत्ता लगाउँछौँ भन्दाखेरि केएच चाहिँ जहिले पनि तपाईँको केभी भन्दा ग्रेटर हुन्छ है। द्याट इज average coefficient of permeability in horizontal direction is always greater than average coefficient of permeability in vertical direction. So यस्तो खाले हुन सक्छ। अब तपाईलाई क्वेशन कस्तो आउँछ भन्ने कुरा हेरौँ, त्यो क्वेशन हामी सल्भ गरौँ है। सो एउटा क्वेशन लेख्नुस् त। मैले यो क्वेशन चाहिँ कहाँबाट हेरेको भन्दाखेरि तपाईको भिएनएस मूर्ति जुन तपाईलाई मैले किताब लानुभयो होला त्यसमा यो क्वेशन पनि छ होला। ल त्यसमा एउटा सानो क्वेशन लेखिहालौँ हामी अनि त्यसपछि न्युमेरिकल गरौँ है। क्वेशन लेखौँ अनि न्युमेरिकल सोल्भ। ल म क्वेशन साबर गर्छु। एउटा क्वेशन लेख्नुस् त, सबैले गरौँ सजिलो छ, त्यसपछि हामी अगाडि बढौँला। एउटा स्यान्ड डिपोजिट छ, स्यान्ड डिपोजिट अफ के हुन्छ दुईटा लेयर सी सिमिलर, दुईटा लेयर सिमिलर एन्ड दुईटा लेयर्स भनेको तपाईको टप र बटम है, टप एन्ड बटम। बटम चाहिँ तपाईको सिमिलर छ अरे है, भनेको एउटै मेटेरियलले बनेको छ। जस्तै स्यान्ड डिपोजिटमा फरक फरक मेटेरियलमा दुईटा टप र बटमको चाहिँ सिमिलर छ है। एन्ड मिडल लेयर डिपोजिट अफ टू लेयर्स अफ सिमिलर एन्ड मिडल लेयर ह्याभिङ इक्वल थिकनेस। जुन थिकनेस चाहिँ के छ त इक्वल छ अरे, इक्वल थिकनेस। अब तपाईले यसमा के गर्नु भन्छ भन्दाखेरि चाहिँ कोएफिसिएन्ट अफ परमेबिलिटी K1 इक्वल्स टु K3 कति दिएको छ अरे भन्दाखेरि चाहिँ तपाईको 10 टु द पावर -3 सेन्टिमिटर पर सेकेन्ड छ अरे। अनि जुन तपाईको मिडल लेयर छ K2 इज कति दिएको छ भन्दाखेरि चाहिँ 10 टु द पावर -2 सेन्टिमिटर पर सेकेन्ड छ अरे। सो तपाईलाई के देयरफोर फाइन्ड KH पत्ता ला भन्छ, KB पत्ता ला भन्छ एन्ड देयर रेशियो है त।
यस्तो क्वेसन भनेको छ है। ल यो क्वेसन हामी एटेम्प गरौँ त। ल क्वेसन सार्नुहोस् अनि त्यसपछि म तपाईलाई बुझाउँ। है ल यो फिगर बनाउँदै गर्नुहोस्। तपाईको तीनटा लेयर छ अरे, तीनटा लेयर फर्स्ट र थर्ड लेयर तपाईको के छ त 10⁻³ सेन्टिमिटर पर सेकेन्ड छ अरे। र हरेकको तपाईको जेड के छ Z1 Z2 र Z3 छ अरे। यो हरेकको डेप्थ चाहिँ तपाईको के छ सिमिलर छ। हियर के भन्छ त गिवन Z1 इक्वल्स टु Z2 इक्वल टु Z3 चाहिँ के छ त सेम छ अरे। सो मैले एज्युम गर्छु लेट Z1 इक्वल्स टु Z2 इक्वल्स टु Z3 भनेर स्मल z यसरी एज्युम गरे ल मैले, किनभने तपाईलाई पछि न्युमेरिकल गर्न सजिलो होस्। अनि अर्को के छ त कोएफिसिएन्ट अफ पर्मेनिलिटी फर्स्ट लेयर र थर्ड लेयरको तपाईलाई गिवन सेम छ 10⁻³ सेन्टिमिटर पर सेकेन्ड छ है। अनि त्यसपछि अर्को के भन्छ जुन सेकेन्ड लेयरको चाहिँ पर्मेनिलिटी छ त्यो चाहिँ कति छ 10⁻² सेन्टिमिटर पर सेकेन्ड छ। सो अब के निकाल भन्छ भन्दाखेरि तपाईलाई होरिजेन्टल फ्लोको एभरेज के भन्छ होरिजेन्टल कोएफिसिएन्ट अफ पर्मेबिलिटी र भर्टिकल कोएफिसिएन्ट अफ पर्मेबिलिटी निकाल भनेको छ। सो मैले के गर्न सक्छु त मेरो होरिजेन्टल फ्लोको लागि के हुन्छ त इन होरिजेन्टल फ्लो सबैले लेख्नु होला। डाइरेक्ट क्वेसन सोध्छ घुमाएर केही पनि सोध्दैन। सो होरिजेन्टल फ्लोमा तपाईको KH बराबर के थियो हाम्रो अघि भर्खर मैले निकालेको के थियो 1/Z इन्टु K1 Z1 प्लस K2 Z2 प्लस K3 Z3 थियो हो। ये फर्मुला थियो हाम्रो। है सो मेरो टोटल यहाँ हेर्नुस् त टोटल मेरो Z भने के त टोटल डेप्थ Z भने के Z1 प्लस Z2 प्लस Z3 यो भने के हो त दिस इज माई 3Z हैन त। सो मैले यसलाई के लेख्न सक्छु 1/Z लाई 1/3 इन्टु स्मल z वेयर K1 भनेको के छ त 10⁻³ हैन 10⁻³ इन्टु स्मल z प्लस अर्को भने 10⁻² इन्टु स्मल z प्लस 10⁻³ इन्टु स्मल z हो। यो भ्यालु हाल्नुस् र Z काटिन्छ तपाईँ के आउँछ त भन्दाखेरि KH आउँछ एभरेज पर्मेबिलिटी इन होरिजेन्टल डाइरेक्सन आउँछ हो। निकाल्नुस् त कति हुँदो रहेछ 4 × 10⁻³ 4 × 10⁻³ युनिट खै त नि सबै सेन्टिमिटर पर सेकेन्डमा छ है। सो सेन्टिमिटर पर सेकेन्ड छ है। सजिलो छ नि है। यस्तै नै सोध्छ है तपाईलाई घुमाएर सोध्ने खण्डमा मैले तपाईलाई च्याप्टर 2 मा धेरै घुमाउने क्वेसनहरु गराएको छु। अनि फेरि अब फिजिकल क्लासेस हुन्छ जस्तो छ 1 गतेदेखि अनि हामी त्यसपछि फेरि गरौँ। ओके KH जति आयो सबैको आयो KH को भ्यालु बोल्न चाहिँ कोही बोल्नुहुन्न मलाई कसलाई पढाए जस्तो लागिरहेछ। सोनिका प्रियंका स्वस्तिक धीरेन्द्र रोशनी अंकिता सबैजना सुतेर बस्छन् कि क्या हो कसैले रिप्लाई नै गर्दैन। रिप्लाई गरिदिरहेको सर अब रिप्लाई एन्सर भनिदिरहेको त। ओके ल ल अब नेक्स्टमा तपाईलाई के चाहियो त भर्टिकल फ्लोमा तपाईलाई कति छ त है। सो के लेख्नु भन्दा इन भर्टिकल फ्लो है भर्टिकल फ्लोमा मैले तपाईलाई अघि भर्खर डिराइभ गर्दै केपी बराबर के थियो त टोटल Z that is total depth of each layer total depth divided by Z1/K1 plus Z2/K2 plus Z3/K3 and so very easy. So Z भने त कति आछ 3 into small z divided by Z1 भने के त Z divided by के भन्दा फेरि हाम्रो के भरे 1/K1 10 to the power -3 plus K2 भनेको Z divided by 10 to the power -2 plus Z divided by 10 to the power -3 हो। यो काटिन्छ Z काट्यो सबै। सो कति बज्छ 3/2/10 to the power -3 plus 1/10 to the power -2 हो। सो कति हुँदो रहेछ त दिस भ्यालु यति मेरो सेन्टिमिटर पर सेकेन्ड 1.428 × 10⁻³ हो सर। ओके 1.428 × 10⁻³ हेर्नुस् त ल हामीले के पत्ता लगायौं यो यति आयो अघि KH कति आथ्यो त भन्दाखेरि 1044 × 10⁻³ सो मैले अघि तपाईलाई भने नि हरेक न्युमेरिकलमा तपाईको एभरेज कोएफिसिएन्ट इन होरिजेन्टल डाइरेक्सन जहिले के हुन्छ त अलवेज ग्रेटर देन एभरेज कोएफिसिएन्ट इन भर्टिकल डाइरेक्सन भन्ने त्यति कुरा बुझ्नु पर्यो है। यो त हाम्रो एउटा पार्ट अफ क्वेशन भयो। अब तपाईलाई अर्को क्वेशनले के सोधेछ भन्दा तिनीहरुको रेशियो कति छ भनेको हो। सो देयरफोर सेकेन्ड पार्ट अफ क्वेशनमा के छ त भन्दाखेरि देयरफोर KH/KB भनेर कति हुन्छ त 4 × 10⁻³ डिवाइडेड बाइ 1.428 × 10⁻³ हो। यो भने कति 10⁻³ काट्यो। सो 4 डिवाइडेड बाइ 1.428 भने कति हुन्छ त्यति नै मेरो के हो त रेशियो है 2.8 2.8 भेरी गुड 2.8 यति।
सो न्युमेरिकल तपाईँलाई यसले सोध्छ एक्जाममा हैन। अब तपाईँले भिएनएस मूर्तिको किताबमा टन्नै न्युमेरिकलहरू छ, मैले दिएको किताबमा पनि टन्नै, मैले दिएको एक्जाम्पलमा टन्नै न्युमेरिकलहरू होला हैन। अब यो भयो। अब तपाईँलाई चाहिँ कुनै बेला क्वेसनले के सोधिन्छ भन्दाखेरि चाहिँ यसरी एभरेज पर्मिबिलिटी निकाल्नु, यो एभरेज पर्मिबिलिटी निकालिसकेर अनि देन यु हेभ टु फाइन्ड के भन्छ भन्दाखेरि चाहिँ डिस्चार्ज पत्ता ला भन्छ कि, अथवा के पत्ता ला, अरू के कुरा अननोन छ सबै कुरा पत्ता ला भन्छ कि। सो तपाईँलाई क्वेसन चाहिँ कस्तो आउन सक्छ भन्दा चाहिँ फलिङ हेड पर्मिबिलिटी अथवा भ्यारिङ हेड पर्मिबिलिटी युज गरिरहेको छ भने हैन, त्यसमा 3टा लेयर आएको छ अरे हो। सपोज क्वेसन यसो सोध्छ कि हामीले अस्ति प्र्याक्टिकलमा त कति गर्यौँ नि त, एउटा मात्र लेयर राखेको थियौँ, यसरी एउटा मात्र लेयर राखेको थियौँ। के गर्छ भने एउटा लेयर राख्छ, अर्को लेयर राख्छ, 2-3वटा लेयर राख्छ। त्यो 2-3वटा लेयर राखिसकेपछि तपाईँलाई अब यसमा के निकाल्छ भन्दाखेरि चाहिँ जस्ट अननोन कुरा, जस्तै टाइम निकाल या के निकाल भन्छ कि। सो त्यो केसमा चाहिँ तपाईँले के गर्नुपर्छ त, सुरुमा एभरेज पर्मिबिलिटी निकाल्नुपर्छ पार्टिकुलर लेयरको लागि। अब जस्तै भर्टिकल लेयरमा राखेको छ भने 3टा भर्टिकल लेयरको भर्टिकल तरिकाले निकाल्नु पर्यो हैन। त्यसै गरी होरिजेन्टल निकाल्नु भनेछ भने होरिजेन्टल तरिकाले निकाल्नु पर्यो हैन। त्यो निकालिसकेपछि अनि आफ्टर द्याट यु युज द्याट के को भ्यालु, पार्टिकुलर के आउँछ केभी, त्यो युज गरेर तपाईँले के गर्नुपर्छ त, अनि आफ्नो जेनरल फर्मुला केभी कस्तो के त 2.3 AL डिभाइडेड बाई A इन्टु टी हैन इन्टु log 10 H0 बाई H1 यस्तो के थियो नि त फर्मुला हो। सो यो फर्मुला युज गरेर तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो एभरेज हालेर गर्नुपर्छ है त। सो यस्तो खाले न्युमेरिकल छ, हामी पछि हेरौँला। अहिले चाहिँ अब एउटा सानो टपिक अगाडि पढिहालौँ है। यति बुझ्यो है, कहिले थियो बुझियो सर। ल अब हामीले के गर्नु त, यो पर्मिबिलिटी टेस्ट त गर्नुपर्छ भनेर पढौँ, किन पढ्नुपर्छ त्यो पनि पढौँ है, प्र्याक्टिकली एप्रोचले पनि हेर्यो। तर अब यो कुरा चाहिँ के हुन्छ तपाईँले जुन यो सोइल जस्तै हामीले के कुन तरिका थियो त ल्याबोरेटरीमा गर्ने, कन्स्ट्यान्ट हेड पर्मिबिलिटी र अर्को कुन थियो भ्यारिएबल हेड पर्मिबिलिटी टेस्ट थियो। यो कुरा चाहिँ तपाईँले के हुन्छ भन्दा जुन तपाईँको सोइल स्याम्पल छ है, जस्तो यहाँ हेर्नुहोस् मसँग एउटा सोइल स्याम्पल छ, मलाई यो पार्टिकुलर सोइल स्याम्पलको मेरो घर यहाँ छ अरे, सपोज एज्युम गरौँ बालाजुङमा छ अरे है। सो बालाजुको मैले माटो लिएर आएँ, सो माटो मैले यति खनेर ल्याएर मैले यसको पर्मिबिलिटी टेस्ट गरेँ, के निकाले भाइ हेरिङ हेड पर्मिबिलिटी या कन्स्ट्यान्ट हेड पर्मिबिलिटी टेस्ट गरेर मैले के भ्यालु निकालेँ। तर मलाई यति कुरा भन्नुहोस् त, मेरो एकदम ठुलो प्रोजेक्ट छ अरे बालाजुमा, एकदम ठुलो 18-20 आनाको मेरो जग्गा छ अरे। सो त्यो केसमा मैले त्यहाँबाट ल्याएको जुन माटोको स्याम्पल ल्याएँ, त्यो माटोको स्याम्पल डिस्टर्ब भयो, हल्लियो होइन। त्यो माटोको स्याम्पल हल्लिसकेपछि यो कुरा मैले उता ल्याएँ भने ल्याबमा ल्याएर गर्दाखेरि त्यसको पार्टिकुलर पर्मिबिलिटी त फरक हुन्छ नि होइन। जुन मेरो साइटमा छ त्यो साइटको पर्मिबिलिटी द्याट इज त्यसमा भएको जुन कति पानी पासेस गर्ने त्यसको क्षमता छ सोइलको, मैले त्यसलाई ल्याएर ल्याबमा ल्याएर टेस्ट गरेँ भने बाटोमा हल्लिन्छ, के हुन्छ, खन्दै त्यसको के हुन्छ, भोइड्सहरू अलिकति चेन्ज हुन सक्छ हो कि होइन। त्यो गरेँ भने मैले जुन मेरो साइटमा एक्चुअल कन्डिसन छ त्यहाँ भएको पर्मिबिलिटी र मेरो ल्याबमा भएको पर्मिबिलिटी फरक हुन्छ ओके हैन। सो मैले के गर्छु त, मेरो एकदम ठुलो प्रोजेक्ट छ भने चाहिँ म त्यो सानोतिनो के भन्छ ल्याब टेस्टमा ल्याएर गर्दिनँ कि, म के गर्छु त सिधा फिल्डमै यो पर्मिबिलिटी टेस्ट गर्छु। सो हामी अहिले पढ्न आँटेको के हो त, अस्ति हामीले के पढ्यौँ त ल्याबोरेटरी मेथड अफ पर्मिबिलिटी टेस्ट गर्यो। अब हामी के गर्छौँ त फिल्ड मेथड्समा, एकदम इम्पोर्टेन्ट छ, ठुल्ठुलो प्रोजेक्ट एकदम ठुल्ठुलो प्रोजेक्टमा चाहिँ के गर्छ त भन्दाखेरि यो फिल्ड मेथड अपनाउँछ है। सो फिल्ड मेथडमा के पर्छ मैले तपाईँलाई एक्सप्लेन गरिहालेँ। तपाईँको के हुन्छ अरे त, जुन ल्याबोरेटरीमा तपाईँ डिस्टर्ब स्याम्पल ल्याउनुहुन्छ, डिस्टर्ब स्याम्पल ल्याएर गरेको जुन टेस्ट आयो त्यसबाट आउने जुन पर्मिबिलिटी आइरहेको छ, कोएफिसिएन्ट अफ पर्मिबिलिटी द्याट इज अभियसली डिफ्रेन्ट हैन। सो त्यो कारणले म के गर्छु त फिल्डमै टेस्ट गर्छु के, र एकदम कति हुन्छ फिल्डमा जुन तपाईँ टेस्ट गर्नुहुन्छ नि एकदम एक्युरेट रिजल्ट आउँछ है, एकदम एक्युरेट। जस्तो पर्मिबिलिटी छ एक्ज्याक्ट केसमा त्यतिकै रिजल्ट आउँछ कि। सो यो टेस्टलाई चाहिँ हामीले अब के गर्नुपर्छ भन्दा चाहिँ फिल्डमा गर्ने तरिकालाई हामी के भन्छौँ फिल्ड मेथड्स अफ पर्मिबिलिटी टेस्ट भन्छौँ। सो अस्तिको कुरा मैले तपाईँले यहाँ पढाएको थियो होला, ट्याब्लेट गराएको थियो होला, हेर्नुहोस् त पर्मिबिलिटी टेस्ट कसरी गर्ने भन्दाखेरि यहाँ यसमा ल्याबोरेटरी मेथडमा हामीले यो गरिसक्यौँ। अब हामीले आज पढ्न गएको के हो त पम्पिङ आउट टेस्ट र पम्पिङ इन टेस्ट भनेको फिल्ड मेथड हो है। तपाईँलाई यो क्वेसन सोध्छ, थ्योरीमै सोध्छ, सोधेको पनि छ टन्नै, तपाईँको के थाहा योपालिको एक्जाम पनि सोधेँ होला मैले हो। सो फिल्ड मेथड्स कसरी गर्ने त एकदम इम्पोर्टेन्ट चाहिँ के हो त पम्पिङ आउट टेस्ट है। सो फिल्ड मेथड गर्ने तरिका दुईवटा छ, एउटा भनेको पम्पिङ आउट टेस्ट, पम्पिङ आउट टेस्ट, अर्को भनेको के छ हाम्रो पम्पिङ इन टेस्ट है, पम्पिङ इन टेस्ट। ल अब यो कसरी गर्ने के गर्ने, यसको लागि तपाईँलाई एक्विफरहरूको बारेमा थाहा हुनुपर्छ होइन, के हो एक्विफर भने होइन, एक्विक्लुड भने के हो, यो सबै म एक्सप्लेन गर्छु है। र त्योभन्दा सुरुमा हामी चसक्कै हेऱ्यौँ फिल्ड मेथडमा पम्पिङ आउट टेस्ट भनेको के हो त भन्दाखेरि मैले तपाईँलाई भनिहालेँ पम्पिङ आउट टेस्ट के को लागि गर्छ भन्दा एकदम ठुलो प्रोजेक्टको लागि गर्छ, जहाँ के हेर्दा एज नेम सजेस्ट वाटर इज पम्प्ड आउट, पार्टिकुलर हाम्रो साइडबाट के हुन्छ वाटर पम्प आउट गरिन्छ है त, वाटर इज पम्प्ड आउट। त्यसै गरी फिल्ड मेथडमा अर्को तरिका छ के हो त पम्पिङ इन टेस्ट, पर्मिबिलिटी पत्ता लगाउने। सो पम्पिङ इन टेस्टमा चाहिँ के गर्छ त एज द नेम सजेस्ट पम्पिङ इन वाटरलाई हामी के गर्छौँ त भन्दाखेरि चाहिँ पम्प इन्टु द ड्रिल्ड होस, हामी पार्टिकुलर जग्गा जान्छौँ, जग्गामा गएर यहाँ एक्विफर होला त्यसमा पुरा हामी खन्छौँ, खनिसकेर यसमा पानी भर्छौँ, द्याट इज पम्पिङ इन टेस्ट।
यदि मैले यसबाट पानी निकालेर फ्यालेँ भने द्याट इज माई पम्पिङ आउट टेस्ट है। सो हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ फिल्ड मेथडमा सरी फिल्ड मेथड तपाईँको दुई प्रकारको हुन्छ। एकदम ठुलो प्रोजेक्ट छ र त्यसमा मलाई के चाहिँ एक्युरेट रिजल्ट चाहियो भने म के गर्छु त पम्पिङ आउट टेस्ट गर्छु र पम्पिङ इन टेस्ट पनि गर्छु। पम्पिङ इन टेस्टमा चाहिँ के हुन्छ पानी हालिन्छ पार्टिकुलर बोर होलमा अथवा ड्रिल होलमा, त्यसै गरी पम्पिङ आउट टेस्टमा त्यहाँ पार्टिकुलर पम्प आउटबाट हामी निकाल्छौँ। सो हामी हेरौँ यसमा ध्यान दिउँ पम्पिङ आउट टेस्टमा ध्यान दिउँ है। पम्पिङ आउट टेस्ट सुरुमा हाम्रो टेस्ट के हो त पम्पिङ आउट टेस्ट। ल यो पम्पिङ आउट टेस्ट भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ युजली तपाईँको पोस्ट ग्रेन डिपोजिटहरू हुन्छ नि, पोस्ट ग्रेन सोइलहरू हुन्छ हो तिनीहरूमा चाहिँ अनि त्यसपछि अनडिस्टर्ब स्याम्पलहरू निकाल्न गाह्रो हुन्छ नि। जस्तै पोस्ट ग्रेन सेलमा त तपाईँले अलिकति डिस्टर्ब गर्नु भने त्यसको पार्टिकुलर के हुन्छ प्याकिङ हुन्छ अनि त्यसमा पार्टिकुलर भोइडहरू तपाईँको डिस्टर्ब भइदिन्छ राइट। सो त्यस्तो खाले सोइल छ भने हामी के गर्छौँ त पम्पिङ आउट टेस्ट क्यारी गर्छौँ भने चाहिँ के को लागि हेरेर त दिस इज फर होमोजिनियस पोस्ट ग्रेन सोइल जसलाई चाहिँ के हुन्छ डिफिकल्ट टु अब्टेन अनडिस्टर्ब स्याम्पल। यो पढ्नुभन्दा अगाडि चाहिँ हामीले के पढ्नुपर्छ भन्दाखेरि चाहिँ वी हेभ टु अन्डरस्ट्यान्ड अबाउट एक्विफर भने के हो, एक्विक्लुड भने के हो, अनकन्फाइन्ड एक्विफर भने के हो, कन्फाइन्ड एक्विफर भने के हो त्यो बुझौँ है। सो हेर्नुहोस् त तपाईँ यो पार्टिकुलर ठुलो मेरो जग्गा छ, जग्गालाई मैले यसरी काटेँ अरे एउटा लङ्गिट्युडनल सेक्सन काटेँ है। जग्गालाई सेक्सन काटिसकेपछि तपाईँले के देख्नुहुन्छ भन्दाखेरि चाहिँ यदि त्यो जग्गामा तपाईँको पानी छ दिस इज योर ग्राउन्ड लेभल होइन, यो तपाईँको ग्राउन्ड लेभल छ, ग्राउन्ड लेभलमा तपाईँको पानी स्टोर भइरहेछ दिस इज योर वाटर है त। पानी स्टोर भइरहेछ भने यो यस्तो खाले के भन्छ रिजर्भियर हो होइन, पानी जम्मा हुने ठाउँ के अरे अर्थको तल है, जहाँबाट चाहिँ के भन्छ तपाईँले मजाले यहाँ ड्रिल गरेर तपाईँले पानी यसरी निकाल्न सक्नुहुन्छ क्या यसरी है त, यो वाटर निकाल्न सक्नुहुन्छ। सो यस्तो खाले रिजर्भियर अर्थको नेचुरल रिजर्भियरलाई हामी के भन्छौँ दिस इज माई एक्विफर। तपाईँले यो हाइड्रोलोजी कि त्यस्तोमा के पढ्नु भयो एक्विफर भने के हो यी अझै के भन्छ डिटेलमा पढ्नु भयो। मैले चाहिँ अब सर्फेसियली मात्र चाहिने भएर मैले त सर्फेसियली मात्र भन्दैछु है। अनि एक्विफर भने के रहेछ त नेचुरल अर्थको नेचुरल वाटर डिपोजिट रहेछ है, पानी जमिनको तल। तर कुनै बेला के भइन्छ भन्दाखेरि यो एक्विफरको माथि एउटा इम्पर्भियस लेयर बस्दिन्छ क्या, यसरी इम्पर्भियस यसलाई छेड्न एकदम गाह्रो हुन्छ। यसबाट पानी आफै चाहिँ निस्किँदैन, मैले निकाले भने मजाले ड्रिल गर्छु, ड्रिल गरिसकेर प्रेसरमा पानी निस्किन्छ, त्यसलाई आर्टिसियन एक्विफर भन्छ, द्याट्स अ डिफ्रेन्ट केस होइन। मैले अहिले तपाईँलाई पढाउन खोजेको के हो भन्दाखेरि चाहिँ यो यसको बारेमा भन्दैछु है। इम्पर्भियस लेयर हो है, सोइल डिपोजिट हो जसलाई हामी के भन्छ त एक्विक्लुड भन्छौँ। के हो त एक्विक्लुड। सो एक्विक्लुड भने के हो त मेरो जुन पानी छ एक्विफरलाई छोपेर राख्ने इम्पर्भियस लेयर है त, जसमा चाहिँ पानी आफै चाहिँ निस्किँदैन, त्यसलाई हामी के भन्छौँ एक्विक्लुड भन्छौँ है। सो एक्विफरको बारेमा बुझ्यौँ, एक्विक्लुडको बारेमा बुझ्यौँ। अब हेर्नुहोस् है एक्विफरको चाहिँ एक्विक्लुड छैन अरे के त भन्दाखेरि जो मेरो अब नर्मल यो एक्विफर छ है, एक्विफर भने के त वाटर टेबल जसमा माथि के छ केही छैन। अब के छ भन्दाखेरि चाहिँ यो जुन मेरो वाटर टेबल हो एक्विफर हो होइन, एक्विफरको माथि चाहिँ तपाईँको एक्विक्लुड छैन अरे, एक्विक्लुड छैन। तपाईँ के छ भन्दाखेरि चाहिँ वाटर टेबल चाहिँ छ अरे भनेपछि यसलाई हामी के भन्छौँ त अनकन्फाइन्ड एक्विफर, कन्फाइन गरेको छैन, अनकन्फाइन्ड एक्विफर भन्छौँ है त्यस्तो केसलाई। तर यो एक्विफर यसको माथि पनि के छ भन्दा एक्विक्लुड छ र तल पनि तपाईँको एक्विक्लुड छ अरे, द्याट इज वाटर जुन वाटर डिपोजिट भएको छ त्यसको माथि पनि तपाईँ के छ त भन्दाखेरि इम्पर्भियस लेयर छ र तल पनि इम्पर्भियस लेयर छ भने त्यसलाई हामी के भन्छौँ त कन्फाइन्ड एक्विफर है। सो हामीले के बुझ्यौँ अहिले भन्दाखेरि जुन एक्विफर भने के रहेछ भन्दाखेरि चाहिँ नेचुरल रिजर्भियर अफ ग्राउन्ड वाटर द्याट क्यान बी इजिली ड्रेन्ड अर पम्प्ड आउट। मैले मजाले निकालेर जस्ट छेडेर पानी मजाले निकाल्न सक्छु। तर यदि एक्विक्लुड भने चाहिँ के रहेछ भन्दा चाहिँ इम्पर्भियस लेयर हो जसले चाहिँ तपाईँलाई पानी आफै नेचुरली निस्किन पाएन, त्यसलाई मैले निकाल्नु पर्ने मजाले छेडेर ड्रिल गरेर मैले निकाल्छु राइट। सो त्यस्तो लेयरलाई हामी के भन्छ इम्पर्भियस लेयरलाई हामी एक्विक्लुड भन्छौँ है। सो यदि एक्विफरको माथि त्यस्तो एक्विक्लुड छैन भने त्यसलाई हामी के भन्छौँ अनकन्फाइन्ड एक्विफर। र यदि एक्विक्लुडको माथि तपाईँको यो इम्पर्भियस लेयर द्याट इज के अरे एक्विफरको माथि इम्पर्भियस लेयर द्याट इज एक्विक्लुड छ भने द्याट इज योर के भयो त कन्फाइन्ड एक्विफर हो है। सो तपाईँले डेफिनेसन बुझ्नुभयो है के हो एक्विफर, अनकन्फाइन्ड एक्विफर र कन्फाइन्ड एक्विफर बुझ्नुभयो है। अब यही डेफिनेसन युज गरेर मैले सर्टेन एक्सप्रेसन डिराइभ गर्छु, त्यो एक्सप्रेसन डिराइभ गरिसकेर तपाईँलाई एक्जाममा सोध्न सक्छ। हुन त अरू कलेजहरूमा चाहिँ डेरिभेसन देखाएको छैन, म चाहिँ तपाईँलाई डेरिभेसन हल्का सानो डेरिभेसन गरेर देखाउँछु कसरी गर्ने, अनि त्यसपछि तपाईँहरू आफै पनि एक्सप्लेन गर्न सक्नुहुन्छ है। ओके यो बुझ्नुभयो है? बुझ्यो सर बुझ्यो। नेक्स्ट पेजमा जाउँ। अब यो नेक्स्ट पेजमा अलिकति म डेरिभेसन गरौँ न अनि क्लास आज यतिमै रोकौँ न। क्लास चाहिँ मलाई हप्तामा 2टा मात्र क्लास दिनुभएको छ, यो यतिले चाहिँ पुग्दैन होइन, तपाईँहरूलाई पनि भ्याउँदैन होला है।
अब हाम्रो फर्स्ट जुन पम्पिङ आउट टेस्ट के को लागि गर्छ भन्दा अनकन्फाइन्ड एक्विफर छ भने त्यसलाई हामी पम्पिङ आउट टेस्ट कसरी गर्छौँ त हैन त्यसको फर्मुलिटी कसरी निकाल्ने त्यो हामी गर्छौँ है सो हामी लेखौँ अनकन्फाइन्ड एक्विफर अनकन्फाइन्ड एक्विफर भने के हो त भन्दाखेरि म यसो सानो यो छेउमा फिगर बनाउँछु है यहाँ लेखौँ यो तपाईको ग्राउन्ड लेभल दिस इज माई ग्राउन्ड लेभल ग्राउन्ड लेभल छ अनि मेरो के छ त यो एक्विफर चाहिँ यहाँ छ अरे दिस इज माई एक्विफर है यो तलको चाहिँ मेरो बेस लेभल हो यहाँ यसको तल चाहिँ के हो त स्टार्टम केही छैन एकदम हार्ड स्टार्टा छ है सो मेरो यतिमा चाहिँ के छ मेरो पुरा पानी भरेको छ कि है सो अनि अब के हुन्छ भन्दाखेरि चाहिँ म के गर्छु एउटा होल ड्रिल गर्छु यसमा मलाई अब सर्टेन पर्मिलिटी मलाई थाहा पाउनुपर्छ यो पार्टिकुलर के भन्छ मेरो के भन्छ साइटको सो म के गर्छु भन्दाखेरि यसमा मैले एउटा यस्तो सानो यो होल ड्रिल गरेँ है त्यसरी मैले होल ड्रिल गरेँ होल ड्रिल गरिसकेपछि यो पार्टिकुलर मेरो जुन वेल अथवा होल भने के वेल भयो है त हाम्रो जुन इनार जस्तो ड्रिल गर्छु है म अब यसमा के भन्छ यसको भित्रबाट तपाईँको के भन्छ पानी आउँछ क्या यो जस्तै मेरो होल इनार भयो यसको थ्योरी कस्तो छ भन्दाखेरि यो इनारको वरिपरि सबै चारैतिरबाट के हुन्छ त पानी आउँछ मैले यहाँ यस्तो देखाउनु पर्छ के हो त वरिपरि इनारको वरिपरिबाट पानी आएको छ है त सो त्यसपछि के हुन्छ भन्दाखेरि हेरौँ त्यसपछिको यो कुरा बुझ्नु होला तल इनार भयो है त्यसपछि अब के हुन्छ भन्दाखेरि चाहिँ अब यो मेरो ग्राउन्ड सर्फेस भयो इनारको मेरो वेललाई म के भन्छु रेडियस अफ वेल आरडब्ल्यू एज्युम गरौँ यो चाहिँ मेरो के त टेस्ट वेल है टेस्ट वेल अब त्यसपछि म के गर्छु भन्दाखेरि चाहिँ यसको पार्टिकुलर यो एक्विफर छ मेरो कुन एक्विफर हो यो मेरो अनकन्फाइन्ड एक्विफर राइट माथिपछि इम्परभियस लेयर छैन सो अनकन्फाइन्ड एक्विफरको टोटल डेप्थ मेरो डी छ क्यापिटल डेप्थ डी छ है अनि त्यसपछि अब के गर्छु भन्दाखेरि चाहिँ मैले जुन तपाईँको यहाँबाट के गर्छु त एउटा सानो मोटर फिट गर्छु सानो हाम्रो पानी निकाल्ने मोटर थाहा छ पम्पिङ सेट भयो या त्यस्तो हामी गाउँघरको घरमा चाहिँ पम्पिङ सेट भन्छ है सो पम्पिङ सेटबाट म के चाहिँ पानी निकालेर फाल्छु यहाँबाट जति पानी छ निकाल्दै फाल्दै गर्छु यति यसैसम्म फाल्छु कि के गर्छु भन्दाखेरि यो पानीमा इनारमा जुन तपाईँको रेटमा पानी आउँछ नि त्यही रेटमा तपाईँको के हुन्छ त यसले पार्टिकुलर पम्पिङ सेटले पानी फालिरहेछ त्यसलाई हामी यस्तो स्टेटलाई हामी के भन्छौँ स्टेडी स्टेट के त स्टेडी स्टेट भनेको म जुन अब मैले टेस्ट गर्नु पर्यो अनकन्फाइन्ड एक्विफरको हैन कति तपाईँको पानीभित्र छिरिरहेछ अनि मैले यो पानीलाई पार्टिकुलर फालिरहेको छु त्यही भएर मेरो के हो त दिस माई पम्पिङ आउट टेस्टको हैन त के गर्दो रहेछ अरे भन्दाखेरि चाहिँ सुन त पानी निकालेर फाल्छु त्यसपछि यसरीसम्म पानी फाल्छु कि जब कति रेट हुन्छ अरे त यसमा भित्र पानी छिर्ने जुन इनार छ इनारभित्र जो यो अनकन्फाइन्ड एक्विफरबाट अनकन्फाइन्ड एक्विफर युए लेखौँ अनकन्फाइन्ड एक्विफरबाट कति पानी छिर्छ त्यही पानी रेट बराबर म के गर्छु यहाँबाट पम्पिङ सेटबाट म पानी फालिदिन्छु त्यस्तो ठ्याक्क अब यो भयो भने के हुन्छ हेर्नुहोस् त यो पार्टिकुलर पानीको लेभल त अब राइज हुँदैन जति आएर छ त्यति नै फालिरहेको छ भने त्यो पार्टिकुलर पानीको लेभल त सेम हुन्छ नि कन्स्टेन्ट रहन्छ अब हो यस्तो स्टेटलाई हामी के भन्छौँ त स्टेडी स्टेट भन्छौँ है सो मैले के गरेँ भन्दाखेरि चाहिँ एउटा पम्पिङ सेटलाई सर यति नै पानी त्यहाँबाट आइरहेछ भनेर ठ्याक्क रेट तपाईँको पानीको लेभल बढेन भने कि यहाँबाट जुन तपाईँ निकाल्दै हुन्छ नि एउटा यस्तो रेटमा निकाल्ने कि पानीको लेभल तपाईँ मेजर गर्न सक्नुहुन्छ यो पानीको लेभल चाहिँ तपाईँको कन्स्टेन्ट रह्यो भने जस्तै मैले एउटा सर्टेन यति मेरो सुरुमा यति पानी थियो मैले पानी फालिसकेपछि यति रेटमा चाहिँ म एडजस्ट गर्छु हिट एन्ड ट्रायल गरेर ताकि मेरो जो पानीको लेभल चाहिँ अब कन्स्टेन्ट रहोस् क्या त्यसको अर्थ के भयो त मेरो पानी यो लेभलमा पुगेको छ भने अब यसको यो वरिपरि त सबै अनकन्फाइन्ड गर्दा वाटर रहेछ हाम्रो वाटर चाहिँ अब के हुन्छ त यसरी तपाईँको यो लेभल घट्दै जान्छ यहाँसम्म भएर कन्स्टेन्ट भयो कि वाटर चाहिँ यस यहाँ मैले जुन पम्पिङ सेट लगाएँ यो पम्प सेटले यसरी पानी तान्यो कि यो मेरो पार्टिकुलर वाटरको लेभल अब यो डेप्थ दिसम्म कन्स्टेन्ट यहाँबाट चाहिँ बढेन कि यो पार्टिकुलर लेभलबाट बढेन है सो यस्तो एरेन्जमेन्टलाई हामी के भन्छौँ त स्टेडी स्टेट एरेन्जमेन्ट भन्छौँ र यसरी हामी टेस्ट गर्छौँ है अब अझै डिटेली गर्नु पर्यो भने चाहिँ हामी साइटमै हेरेर बुझ्नुपर्छ है त नेपालमा खासै यो मैले गरेको देखाएको छैन एकदम ठुल्ठुलो प्रोजेक्ट भने मात्रै यो गर्छन् है किन एकदम एक्सपेन्सिभ हुन्छ कि पम्पिङ टेस्ट यो बुझ्नुभयो है यतिसम्म बुझ्नुभयो नि यो स्टेप बुझ्यो सर बुझ्यो ओके नाउ अब के हुन्छ भन्दाखेरि चाहिँ अब पार्टिकुलर यो यताबाट पानी छिर्न खोज्छ नि हैन यताबाट पानी छिर्न खोज्दाखेरि चाहिँ अब यो अलिकति पनि इम्प्युरिटिज आइदियो भने त के हुन्छ तपाईँको यो पार्टिकुलर टेस्ट फेल खान्छ किनभने तपाईँको जुन पर्मिबिलिटी त केमा डिपेन्ड गर्छ त कति पानी छिरिरहेछ कति पानी छिरिरहेछ हैन त्यसमा भर पर्छ सो हामी के गर्छ यसको वरिपरि स्ट्रेनर लगाउँछ है यो बेसिक कुरा यो भन्नु त पर्दैन त स्ट्रेनर लगाउँछ स्ट्रेनरको काम के हो त भन्दाखेरि त्यहाँबाट यो भित्र यता छेउछाउको पार्टिकल्सहरू भित्र नछिरोस् हाम्रो यो पार्टिकुलर वेलमा हैन किनभने इनार खाने नि यसमा नछिरोस् भन्नको लागि हैन सो स्टेडी स्टेट लेभलमा हामीले गर्यौँ त्यसपछि अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ जुन तपाईँको यो वाटर लेभल त नर्मल वाटर लेभल छ नि वाटर टेबल यो वाटर टेबलबाट के हुन्छ भन्दाखेरि चाहिँ यताबाट तपाईँको पानी बग्दै जान्छ यो यति पार्टिकुलर लेयर चाहिँ हाम्रो के हो त डिप्रेस भयो नि सो यो पार्टिकुलर यो कोन भइरहेछ डिप्रेस भइरहेछ यसलाई हामी के भन्छौँ त कोन अफ डिप्रेसन भन्छौँ है दिस माई कोन अफ डिप्रेसन तपाईँले यो उत्साहमा पढ्नु भयो होला वाटर रिसोर्स इन्जिनियरिङमा पढ्नु भयो शिव सरले पढाउनु भएको थिएन तपाईँहरूलाई यो हो सर पढाए जस्तो लाग्छ है मलाई
किन हामीले पनि पढाएको थियौँ जस्तो लाग्छ यो कुरा अनि त्यसपछि के भन्छ यो अब जुन हेर्नुस् त यो इन्भर्टेड कोन भयो नि हाम्रो कोन त यस्तो हुन्छ हैन सो यो चाहिँ हाम्रो के देखिन्छ इन्भर्टेड कोन भइरहेछ सो इन्भर्टेड कोनलाई हामी के भन्दो रहेछौँ त कोन अफ डिप्रेसन भन्दो रहेछौँ है त्यसपछि अब यो चाहिँ कोन अफ डिप्रेसन म्याक्सिमम कहाँ छ हेर्नुस् त हाम्रो पार्टिकुलर इनरको यो टुप्पोमा छ के हैन म्याक्सिमम इन्भर्टर यहाँ छ इन्भर्सन सो यो तपाईको म्याक्सिमम डिप्रेसन कहाँ भयो त अफ वाटर टेबल यो नै हाम्रो के हो त दिस इज माई डाउनवर्ड भन्दो रहेछ हामीलाई के अरे त डाउनवर्डलाई मैले डीले रिप्रेजेन्ट गर्छु है सो दिस इज माई डाउनवर्ड सो मैले यसलाई डीले रिप्रेजेन्ट गरेँ है त डाउनवर्ड भने के हो त म्याक्सिमम कोन अफ डिप्रेसन अफ द वाटर टेबल वेल गर्ने सो दिस इज माई डाउनवर्ड डी यसलाई म केले रिप्रेजेन्ट अलिकति धेरै कोरकार भयो है सो दिस इज माई डाउनवर्ड डी अब यो पार्टिकुलर वेलको जुन तपाईँले पानी छ त्यसलाई म चाहिँ के भन्छ एचले रिप्रेजेन्ट गर्नु सो मेरो एच प्लस डी भने के त टोटल डेप्थ अफ एक्विफर अनकन्फर्म एक्विफर हो यति बुझ्नुभयो अब के छ भन्दाखेरि चाहिँ यो पार्टिकुलर तपाईँको जुन यो अनकन्फर्म एक्विफरको डेरिभेसन चाहिँ केमा डिपेन्डेन्ट छ इट डिपेन्ड्स अन डुक्विड्स इक्वेसनमा डिपेन्डेन्ट छ केमा त डुक्विड्स इक्वेसनमा डुक्विड्स एजम्सनमा डिपेन्डेन्ट छ है त सबै तपाईँको एजम्सन्समै भर पर्छ यो तपाईँको सोइल मेकानिक्सहरू सो डुक्विड्स इक्वेसनमा के पर्दो रहेछ हेर्नुहोस् त एउटा यसले के एज्युम गर्दो रहेछ भन्दाखेरि हो भेरी गुड यो तपाईँले पढ्नु भएको जस्तो लाग्यो क्या मलाई होइन तपाईँले पढ्नु भयो हाइड्रोलोजीमै त्यही वाटर रिसोर्स इन्जिनियरिङमै पढ्नु भएको होइन त फ्लो तपाईँको ल्यामिनर हुन्छ अरे मेन कुरा चाहिँ डार्सिस ल भ्यालिड हुन्छ डार्सिस ल इज भ्यालिड यसमा है अर्को भनेको सोइल चाहिँ के हो त अघि भर्खर भन्नु तपाईँलाई आइसोट्रोपिक र होमोजिनियस आइसोट्रोपिकको मिनिङ के हो होमोजिनियसको मिनिङ तपाईँलाई के थाहा नै होला है त्यसै गरी वेल चाहिँ के हुन्छ भन्दाखेरि अर्को एजम्सन के छ भन्दा यो तपाईँको एक्विफर हो नि दिस इज हजुर वाटरको होरिजेन्टलको लेभल पनि कन्स्ट्यान्ट हुनुपर्छ यो वाटरको यो होरिजेन्टल तपाईँ कन्स्ट्यान्ट छ है यो चाहिँ वाटर टेबल चाहिँ कन्स्ट्यान्ट छ अनि के हुन्छ त हामीले पानी निकालिसकेपछि सर्टेन यो पोइन्टमा पुग्दा चाहिँ तपाईँको चाहिँ कोन अफ डिप्रेसन फर्म हुन्छ जहाँ चाहिँ तपाईँको म्याक्सिमम कोन अफ डिप्रेसन हो द्याट इज यो डाउनवर्ड सेकेन्ड पोइन्ट भयो है त्यसै गरी तपाईँको फ्लो चाहिँ के हुन्छ रेडियल हुन्छ र होरिजेन्टल हुन्छ यसको अर्थ के हो त मैले अघि भर्खर तपाईँले देखाएँ सबै ठाउँबाट तपाईँको के हुन्छ त फ्लो आउँछ र जब के हुन्छ होरिजेन्टल डिरेक्सनमा मात्र आउँदो रहेछ भर्टिकली यस्तो तलबाट यता जाने कुरा छैन किनभने यो सबै थ्रु आउट द तपाईँको डेप्थ तपाईँले के भन्छ पेनिट्रेट गरिसक्नु भयो क्या एक्विफरको यसको तल त पानी छैन सो के एजिभ गर्दो रहेछ भन्दाखेरि यो होरिजेन्टल हुन्छ फ्लो र यो सबै रेडियली यिनीहरू त गोल हुन्छ यसलाई माथिबाट हेर्ने सबै यो साइडबाट आउँदो रहेछ भने एजिभ गर्दो रहेछ है अनि त्यसपछि अर्को के भन्छ भन्दाखेरि चाहिँ कोएफिसिएन्ट अफ पर्मिबिलिटी कन्स्ट्यान्ट हुन्छ अरे हरेक यति टोटलमा तपाईँको कोएफिसिएन्ट अफ पर्मिबिलिटी कन्स्ट्यान्ट हुन्छ भनेर एजिभ गर्छ क्या अब डिफ्रेन्ट लेयर भयो भने त अभियसली डिफ्रेन्टै हुन्छ होइन अघि मैले तपाईँलाई गरेर देखाइहालेँ तर एडमिसन हो है सो एडमिसन अब यति गर्यो अब तपाईँले के हुन्छ त अरू पनि पढ्नुभयो होला त्यसमा तपाईँले अब्जर्भेसन वेलहरू पनि बनाउँछ है त टेस्ट वेल भयो अनि अब्जर्भेसन वेल चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हजुर वेलहरू पनि बनाउँछ वरिपरि हो यसको वरिपरि के छ त एउटा अब्जर्भेसन दुईटा अब्जर्भेसन वेल बनाऊ है हामी एउटा यो मेरो अब्जर्भेसन वेल सर्टेन डेप्थ Z1 भयो होइन यसको अब्जर्भेसन वेलको हाइट Z1 मानौँ र अर्को वेलको हाइट तपाईँको Z2 मान्नुहोस् है त सो यसलाई 1 लेख्यौँ यसलाई 2 लेख्यौँ यो नोट म तपाईँलाई अपलोड गरिदिन्छु अलिक बुझे मात्र पुग्छ है तपाईँले यहाँ अलिक बढी क्याच किर्किङ भयो क्या यो गरेको म तपाईँलाई नोट अपलोड गरिदिन्छु आजै हेर्नुहोस् त मैले हरि भाइले चाहिँ ओम भाइले चाहिँ मैले गरिसकेको रहेछु अस्ति ल यो चाहिँ मेरो अब्जर्भेसन वेल Z1 एट पोइन्ट 1 जसको हाइट त्यो के भन्छ पिजोमेट्रीले नापेँ मैले यसको हाइट मैले Z1 पत्ता लगाएँ है यसको वाटर लेभल यहाँ छ त्यसै गरी अर्को अब्जर्भेसन वेल मैले Z2 बनाएँ है सो अब जुन तपाईँको यसको एउटा एजम्सन छ के भन्छ भन्दाखेरि चाहिँ यो पार्टिकुलर के यो सेन्टरबाट हामी डिस्टेन्स नाप्छौँ है जहिले पनि सो सेन्टरबाट डिस्टेन्स नाप्दाखेरि चाहिँ तपाईँको यो पार्टिकुलर Z1 कति डिस्टेन्समा छ अरे त एट ए सेन्टरबाट R1 रेडियस डिस्टेन्समा छ है त Z1 मेरो अब्जर्भेसन वेल अर्को अब्जर्भेसन वेल मेरो Z2 कति डिस्टेन्समा छ अरे त R2 डिस्टेन्समा छ सो एउटा सर्टेन पोइन्टमा एज्युम गर्नुहोस् एउटा मेरो अर्को अब्जर्भेसन वेल छ अरे सर्टेन एउटा अब्जर्भेसन वेल छ अरे है त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सर्टेन एउटा टाइममा चाहिँ DR रेडियसमा हुँदाखेरि तपाईँको यो पार्टिकुलरले कतिले बढ्छ अरे त पार्टिकुलर टाइममा DR को रेडियसले त्यो वेल त्यसरी डेभलप हुन्छ भन्छ कि सो मैले गरेँ भने यसलाई मैले एउटा सर्टेन यो होरिजेन्टल टेन्जेन्टले भने यो ग्रेडियन्ट यसलाई मैले डिटेलमा बनाऊँ यसरी तपाईँको गइरहेको छ हो सो मैले यसलाई यसरी एउटा रेडियसले भने के हुन्छ त्यो पार्टिकुलर DR तपाईँको जुन वेल छ त्यसको पार्टिकुलर राइज DZ छ भने सो हेर्नुहोस् त यसलाई मैले जुम गरेर यस्तो बनाएँ भने यो मेरो DR छ यसलाई यही पोर्सनलाई जुम गर्दैछु है DR भने यो पार्टिकुलर तपाईँको राइज इन वाटर कति छ त DZ छ हो यसरी तपाईँको गइरहेको छ कुन हो क्या नि त सो यसरी DR भयो यस DZ भयो है त अलिकति केरकार भएर जस्तो देखियो उसले के भन्छ यो ग्रेडियन्ट चाहिँ कन्स्ट्यान्ट हुन्छ भन्छ कन्स्ट्यान्ट ग्रेडियन्ट भन्छ
है त। सो द्याट इज तपाईँको जुन आई छ हाइड्रोलिक ग्रेडियन्ट चाहिँ के भन्छ डिजेड बाई डिआर भन्न खोजेको है। सो आई भनेको के हो त जुन तपाईँको हाइड्रोलिक ग्रेडियन्ट भयो यो चाहिँ कन्स्टेन्ट छ, यो चाहिँ के भन्छ डिजेड बाई डिआर छ क्या। सो यो चाहिँ के को लागि त हाम्रो फिगर अनकन्फाइन्ड एक्विफरको लागि यति हो है। अब यसलाई डिटेली मैले नोटमा बनाएको छु, यहाँ चाहिँ एक्सप्लेन गर्दा अलिक बढी कोरकार भयो त्यसको लागि सरी। यहाँ अझै यसरी गएको छ। सो यसमा तपाईँको पार्टिकुलर डिजेड डिआर डिस्टेन्समा तपाईँको कति राइज छ डिजेड राइज भइरहेछ पानी भन्नु है। यो नोट पनि मैले अपलोड गरेँ बेला गर्दै होला। सो अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एउटा हाम्रो अब के थाहा छ हाम्रो डार्सिस लले के भन्छ त स्मल क्यू रेट अफ डिस्चार्ज भनेको स्मल क्यू है। क्यापिटल क्यू भनेको तपाईँ के हो त क्यापिटल क्यू भनेको चाहिँ तपाईँको डिस्चार्ज हो, स्मल क्यू भनेको रेट अफ डिस्चार्ज है त। डार्सिस ल भ्यालिड हुन्छ भनेको छ। सो मैले के एज्युम गर्न सक्छु त स्मल क्यू बराबर डार्सिस ल भने के इन्टु आई इन्टु ए हो कि त। ए भने के हो त तपाईँको यो तपाईँको जुन तपाईँको इनार छ हेर्नुहोस् त हैन त, इनार छ, इनारको तपाईँको रेडियस के छ भन्दाखेरि चाहिँ यो तपाईँको जुन एटले मैले जुन अब्जर्भेसन एउटा सर्टेन यो वेल गरेँ यसको तपाईँको डिस्टेन्स के छ त जेड छ है त। सो राइज यहाँ जेड भइरहेछ, यो राइज तपाईँको जेड भइरहेछ होइन, जुनमा मैले हाइड्रोलिक ग्रेडियन्टले त्यसको राइज जेड भइरहेछ भने र त्यसको डिस्टेन्स आरमा छ भने, यो डिस्टेन्स आरमा छ भने त्यतिखेर मैले के गर्न सक्छु त एरिया अफ त्यो पार्टिकुलर वेल कति हुन्छ त 2πr इन्टु जेड हुने ओके नि त। तपाईँलाई अझै 3D वेमा मैले बुझाउने हो भने 3D वेमा अलिकति कोरेर देखाउँछ यो कसरी तपाईँले एज्युम्सन गर्नुहुन्छ भन्ने कुरा हो कि। तपाईँको यो तपाईँको कोन अफ डिप्रेसन भयो, यो तपाईँको वेल भयो होइन हेर्नुहोस् त। सो मैले के एज्युम गर्दैछु यो वेलमा जति पानी तपाईँको छिरिरहेछ तपाईँको जुन एट अ डिस्टेन्स मैले जेडमा अहिले भर्खर लिइरहेको छु, जुन तपाईँको हाइड्रोलिक ग्रेडियन्ट तपाईँको जेडले जेड एट अ डिस्टेन्स तपाईँको के छ त रेडियल डिस्टेन्स आरमा छ भने यसको वरि पनि तपाईँको जुन इनार बन्छ नि यसबाट पनि तपाईँको के भन्छ बग्ने सेमै हो रेट ओके है नि त। त्यही म एज्युम्सन गर्दैछु है। सो पार्टिकुलर यो मेरो अहिले जुन टेस्ट वेल लिए अब्जर्भेसन वेल लिए त्यो लिँदाखेरि जुन तपाईँको यो डिस्टेन्स छ यसको एरिया कति हुन्छ 2πr इन्टु जेड। यो चाहिँ के हो त त्यो पार्टिकुलर यो मेरो जुन अहिले टेस्ट वेल लिँदैछु त्यसको भयो है त। सो मेरो के को भयो यो के भयो त के इन्टु आई भने के हो त मेरो अघि भर्खर मैले तपाईँलाई देखाएँ डिजेड बाई डिआर भयो इन्टु ए भने के हो त 2πr इन्टु जेड है। सो यो डेरिभेसन तपाईँलाई खासै इम्पोर्टेन्ट चाहिँ छैन, त्यही पनि एकचोटि दुईचोटि हेर्नु होला, सोध्न सक्छ झुकेर है। सो यो चाहिँ मेरो के छ डिस्चार्ज इन, दिस इज माई डिस्चार्ज इन अब के हो त अनकन्फाइन्ड एक्विफर है। अब हेर्नुहोस् मलाई डिजेड र डिआरको भ्यालु मलाई थाहा भयो भने यसको इन्टिग्रेसन कहाँदेखि कहाँ लिने मैले थाहा पाएँ भने त म एक्ज्याक्ट मेरो डिस्चार्ज म पत्ता लगाउन सक्छु नि त है, रेट अफ डिस्चार्ज पत्ता लगाउन सक्छु। सो म यसलाई एउटा तरिकाले लेख्नु डिआर बाई आर है त, डिआर बाई आर यो डिआर उता जाँदा आर यता जाँदाखेरि मैले एउटा ठाउँमा एरेन्ज गरेर लेखेँ यो चाहिँ 2π जेड के त यता छ 2π के इन्टु जेड इन्टु डिजेड डिभाइडेड बाई क्यू लेख्न सक्छु सक्दिनँ मैले यसलाई हो सकेँ जस्ट एरेन्ज गरेको रिएरेन्ज डिआर बाई आर है सके। अब म के गर्छु भन्दाखेरि चाहिँ यो तपाईँ डेरिभेसन पढ्नु पनि भयो होला है सायद मलाई याद इन्टिग्रेसन गर्नु पर्यो। अब कहाँदेखि इन्टिग्रेसन हेर्नुहुन्छ यो R1 देखि R2 सम्म इन्टिग्रेसन गर्नु पर्यो र जेड भनेको Z1 देखि Z2 सम्म इन्टिग्रेसन। सो म इन्टिग्रेसन गर्छु, इन्टिग्रेसन गरौँ या इन्टिग्रेसन गरौँ फ्रम R1 टु R2 यता Z1 टु Z2 है त। यो इन्टिग्रेसन गरिसकेपछि सजिलो छ इन्टिग्रेसन गर्नु होला। देयरफोर लास्टमा आउँछ तपाईँको के को भ्यालु एकचोटि यो गरेर हेर्नु होला नत्र म पनि अहिले गरिदिउँला के हुन्छ त Q डिभाइडेड बाई पाई इन्टु Z2 स्क्वायर माइनस Z1 स्क्वायर इन्टु लग ई R2 बाई R1 है। यो कुरा अब कसले छुटाउनु भन्नु म यसरी इन्टिग्रेसन हल्का सानो इन्टिग्रेसन गरिदिहाल्यौँ हामी लग ई R2 बाई R1 हुन्छ यसको भ्यालु विल बी इक्वल टु यो तपाईँ के हुन्छ 2π के बाई क्यू हैन Z2 स्क्वायर माइनस जेड किन जेड भनेको जेड स्क्वायर बाई 2 हुन्छ हैन त। सो Z1 स्क्वायर अनि लिमिट हाल्दा Z2 स्क्वायर डिभाइडेड बाई 2 आउने हो। यसलाई मैले जस्ट रिएरेन्ज गरेँ है, सकिन्छ है यति गर्नु सकिन्छ ल रिएरेन्ज मात्र गरे है मैले जस्ट इन्टिग्रेसन लाउनुस् बेसिक म्याथमेटिक्स ल के भ्यालु अब मैले यसलाई लग ईलाई मैले लग 10 को रूपमा लगे भने नेचुरल लगलाई कन्भर्ट गर्ने 2.303 ले मल्टिप्लाई गर्न सकिन्छ। सो मेरो के बराबर के हो त 2.303 क्यू डिभाइडेड बाई पाई Z2 स्क्वायर माइनस Z1 स्क्वायर इन्टु लग 10 R2 बाई R1 गर्न मिल्यो हैन त। यो नै मेरो के हो त दिस इज माई कोएफिसिएन्ट अफ परमेबिलिटी फर पम्पिङ आउट टेस्ट इन के हो त अनकन्फाइन्ड एक्विफर है। अब यही तपाईँले न्युमेरिकल एक्जाममा सोध्छ है त, यसमा जस्ट भ्यालु हाल्ने हामी न्युमेरिकल पनि हेरौँला केही छैन। ल हेर्नुहोस् त दिस वाज माई मेन वेल जो चाहिँ मेरो टेस्ट वेल है त, टेस्ट वेल थियो र त्यसपछि यो Z1 र Z2 भने के हो त अब्जर्भेसन वेल थियो है। ल हेर्नुहोस् त अब यो एउटा कुरा ध्यान दिनुपर्ने कुरा यो इम्पोर्टेन्ट चाहिँ छैन तर जस्ट नलेज राखेर राम्रो के भन्दाखेरि चाहिँ तपाईँको जुन Z1 र Z2 छ हैन यो चाहिँ कन्सिडरेबल डिस्टेन्समा राख्न मिल्छ है। तपाईँको R1 चाहिँ कति हुनुपर्छ भन्दाखेरि चाहिँ जुन तपाईँको थिकनेस अफ एक्विफर छ नि हेर्नुहोस् त अनकन्फाइन्ड एक्विफरको जुन थिकनेस छ नि यो तपाईँ जुन R1 लिँदै हुन्छ फर्स्ट टेस्ट वेल यो चाहिँ के हुनुपर्छ त एटलिस्ट तपाईँको यो D सम्मको बराबर भएर राख्नुपर्छ। यो एक्स्ट्रा कुरा थियो
जुन तपाईँले जो R1 राखिरहनु भएको छ यो टेस्ट वेलको जुन फर्स्ट टेस्ट वेलको डिस्टेन्स यो चाहिँ के हुनुपर्छ एटलिस्ट त्यो डी बराबरको हुनुपर्छ है डिस्टेन्स है त डेप्थ अफ एक्युफर जति छ त्यो बराबरको डिस्टेन्समा तपाईँले फर्स्ट टेस्ट वेल राख्ने अब्जर्भेसन वेल राख्ने है त त्यो मिनिमम चाहिँ त्यति हुनुपर्छ है अब यो तपाईँले जुन पम्पिङ गर्दै हुन्छ नि यो त हामीले नर्मल यो एउटा सानो कपीमा लेखेको भयो रफ पेपरमा अनकन्फर्टेबल एक्युफरको लागि तपाईँको डिस्चार्ज कति रहेछ त के कस्तो 2.303 क्यू डिभाइडेड बाई पाई Z2 स्क्वायर माइनस Z1 स्क्वायर इन्टु log 10 R2 बाई R1 है अब तपाईँलाई कस्तो भइदिन्छ भन्दाखेरि चाहिँ यदि जुन तपाईँ यहाँबाट त्यो पानी निकाल्दै हुन्छ मेन तपाईँले निकाल्दै हुन्छ त्यसबाट पानी निकाल्दाखेरि यो पम्पिङ आउट गर्दाखेरि तपाईँ कहाँसम्म यसको इन्फ्लुएन्स अब्जर्भ गर्न सकिन्छ कति टाढासम्म इन्फ्लुएन्स अब्जर्भ गर्न सकिन्छ त्यसलाई नै हामी के भन्छौँ त रेडियस अफ इन्फ्लुएन्स भन्दो रहेछ आर है त रेडियस इन्फ्लुएन्स भने के अरे त तपाईँले पम्पिङ आउट टेस्ट गर्दाखेरि कति दूरीसम्म तपाईँको यो इन्फ्लुएन्स देखिन्छ यसको है त निकाल्दाखेरि कहाँसम्म तपाईँले अब्जर्भ गर्न सक्नुहुन्छ द्याट विल बी अ रेडियस अफ इन्फ्लुएन्स हो होइन अनि युजली रेडियस अफ इन्फ्लुएन्स चाहिँ तपाईँको सिकार्ड भन्ने मान्छेले के दियो भन्दाखेरि एकोर्डिङ टु सिकार्ड के भन्दा रेडियस इन्फ्लुएन्स इक्वल्स टु 3000 डी स्क्वायर रुट अफ के भन्दो रहेछ है के भने त हाम्रो के हो त कोएफिसिएन्ट अफ पर्मिलिटी भयो हैन त्यस्तै गरी डी भने के हो त डाउनवर्ड अघि मैले तपाईँलाई देखाइहालेँ यो टेस्ट फिगरमा म्याक्सिमम के भन्छ कोन अफ डिफ्लेक्सन कहाँ हुन्छ त्यो नै के हो तपाईँको डाउनवर्ड डी हो है यो गरिन्छ अनि 3000 रुट अन्डर 3000 डी रुट अन्डर के गर्छ कि सिकार्डले वेयर आर भने के हो त रेडिएसन इन्फ्लुएन्स हो यसको युनिट मिटरमा हुन्छ डी को युनिट पनि मिटरमा हुन्छ र के को युनिट पनि मिटर पर सेकेन्डमा हुन्छ है यो म नोट तपाईँलाई अपलोड गरिदिन्छु अब यसलाई मैले अघिको इक्वेसनमा राखेँ भने हामीले इजी तरिकामा जस्ट के गर्न सकिँदो रहेछ भन्दाखेरि जुन के आयो केलाई चाहिँ हामीले यदि यो रेडियस इन्फ्लुएन्ससँग इन्क्लुड गर्ने हो भने चाहिँ कस्तो हुँदो रहेछ फर्मुला भन्दाखेरि क्यू डिभाइडेड बाई पाई इन्टु डी स्क्वायर माइनस एच स्क्वायर लग ई के भन्छ आर बाई आरडब्लु हुँदो रहेछ है त वेयर तपाईँको यो आरडब्लु भने के हो त अघि भर्खर मैले फिगरमा देखाइसकेँ रेडियस अफ वेल हो है त्यसै गरी स्मल आर भनेको रेडियस अफ इन्फ्लुएन्स हो क्यापिटल आर भने रेडियस इन्फ्लुएन्स डी भनेको डेप्थ अफ के हो त यो अनकन्फर्टेबल एक्युफर भयो हैन दिस इज माइ डेप्थ अफ अनकन्फर्टेबल एक्युफर र स्मल एच भनेको त डेप्थ अफ वेल हैन त वाटर इन है सो यसरी तपाईले यो यदि रेडिएसन इन्फ्लुएन्स इन्कर्पोरेट गर्न चाहनुहुन्छ भने यसरी कुनै बेला एक्जाममा क्वेशन सोधिन्छ के क्यापिटल आर भनेको रेडियस अफ इन्फ्लुएन्स है रेडियस अफ इन्फ्लुएन्स तपाईलाई सोध्न सक्छ एक्जाममा रेडियस इन्फ्लुएन्स दिएको छ भने अब हामीले अघि भर्खर फर्मुला त रेडियस इन्फ्लुएन्स बिना डिराइभ गर्यौं हैन यदि रेडियस इन्फ्लुएन्स इन्कर्पोरेटै गर्ने हो भने त्यतिखेर फर्मुला के लाग्छ त q डिवाइडेड बाइ डी स्क्वायर माइनस एच स्क्वायर इन्टु लग ई आर बाई आरडब्ल्यू आर भनेको रेडियस अफ इन्फ्लुएन्स यसरी पत्ता लगाउन सकिन्छ हैन पर्मिटिभली आइसकेपछि छैन भने हामीले यसबाट निकाल्न सकिन्छ या तपाईलाई यो रेडियस अफ इन्फ्लुएन्स देखिए हुन्छ एक क्वेशनमा है त्यस्तै गरी अब तपाईको आरडब्ल्यू भनेको जुन तपाईले रेडियस टेस्ट वेल गर्नुभएको छ अभियसली देख्नु भएको छ डी भनेको के त डेप्थ अफ वाटर टेबल हैन त वाटर टेबल दैट इज अनकन्फाइन्ड एक्युफर को टोटल डेप्थ है त हामीले यही सक्यौं है यो चाहिँ तपाईँ के थियो त भन्दाखेरि अनकन्फाइन्ड एक्युफर को कसरी हामी पम्पिङ आउट टेस्ट गर्दै रहेछौं ल धेरै नपढौँ आज म तपाईलाई अब सानो बेसिक एक्स्ट्रा फिल्डको ज्ञान दिन्छु है यतिसम्म बुझ्नुभयो सबैले आज क्लास बुझे सर ल यो यही न्युमेरिकल तपाईलाई सोध्न सक्छ म यसको स्याम्पल क्वेशनहरु सल्भ गरेर तपाईलाई पीडीएफ मा अपलोड गर्दिउँला हेर्नुस् त अब मैले तपाईलाई यो पढाउनुको अर्थ के थियो भन्दाखेरि चाहिँ तपाईको यो अनकन्फर्टेबल एक्युफर चाहिँ केमा गर्ने कसरी गर्ने हैन पम्पिङ आउट टेस्ट पम्पिङ इन टेस्ट भनेको डिफरेन्स अब पढिसकेपछि हेरौँला अर्को एकदम इम्पोर्टेन्ट कुरा छ तपाईको के हुन्छ त पानी सोइलमा पानी कति छ त यो तपाईको सोइल भयो है सोइल स्याम्पल मैले पानी त्यहाँ गए साइडमा गए सोइल हेरे सोइल हेर्दा फेरि मसँग यसमा युजुअली सोइलमा जुन वाटर हुन्छ नि दुई प्रकारको हुन्छ एउटा के हुन्छ फ्री वाटर हुन्छ एउटा हेल्ड वाटर हुन्छ है फ्री वाटर भनेको चाहिँ कस्तो वाटर हो जुन चाहिँ तपाईको ग्रेभिटीको अन्डरमा मजाले बग्छ तर हेल्ड वाटर चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ त्यस्तो टाइपको वाटर हो जुन चाहिँ तपाईको ग्रेभिटेसनल फोर्समा पनि हिड्दैन के सो नर्मली तपाईको जुन वाटर अवेलेबल छ कस्तो हुन्छ अरे त इट इज अफ टु टाइप्स कुन अरे त फ्री वाटर र हेल्ड वाटर है अब हेल्ड वाटर पनि तीन प्रकारको हुन्छ एउटा स्ट्रक्चरल वाटरहरु हुन्छ टन्नै नाना थरी छन् हैन तपाईलाई म पढाउला है तर तपाईले अहिले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि श्रिङ्केज र के भन्छ यसको बारेमा मैले तपाईलाई भन्न आँटेको के श्रिङ्केज र एक्सपान्सिभ सोइलको बारेमा तपाईलाई मैले भन्न आँटेको है एकदम इम्पोर्टेन्ट छ किन इम्पोर्टेन्ट छ यो साइड कन्डिसन तपाईले नेपालको केसमा पनि अब्जर्भ गर्नुभयो होला धेरैवटा घरहरु भत्किया छन् के अब यो कुरा चाहिँ तपाईले एकदम इम्पोर्टेन्ट कुरा दिनुपर्छ हेर्नुस् त इफेक्ट्स अफ वाटर एन्ड सोइलिङ एन्ड श्रिङ्केज अफ सोइल पानी परेपछि हैन त्यो सोइलिङ र श्रिङ्केजमा के फरक छ त्यो हेर्नुपर्छ के हेर्नुस् त ध्यान दिउँ यहाँ मसँग जस्तै एउटा के भन्छ सोइल छ है सोइल स्याम्पल छ अरे यो मेरो वाटरको मोलिक्युल भयो दिस इज माइ वाटर मोलिक्युल तपाईलाई सर्फेस टेन्सन भनेको के हो थाहा छ है
सर वाटरले स्मलेस्ट भोल्युम हो कि यो कसरी आयो बेसिक कुरा म तपाईँलाई अलिकति डेप्थमा नलेज भनिदिन्छु। जस्तै यो पानी भयो, पानीमा यो मेरो वाटर मोलिकुल छ है। वाटर मोलिकुलमा हेर्नु सबैतिर चारैतिरबाट वाटरको मजाले यो लागिरहेछ कि होइन फोर्स। तर मेरो सर्फेसमा आयो भने सर्फेसमा आएको पानीलाई हेर्नुहोस् त के हुन्छ त, तलपट्टिकोले चाहिँ मजाले तानिरहेछ, माथिपट्टिकोले कम तानिरहेछ कि छैन त हेर्नुहोस् त। यो एयर छ, यो वाटर हो है त, यो तपाईँको सर्फेस भयो। सर्फेसको माथिको एयर छ र सर्फेसको तल वाटर छ है। सो वाटरले अलिकति चाहिँ बढी जोडले तानिरहेछ, त्यही भएर के गर्छ भन्दाखेरि जति जोडले तानो नि यसले के छ, यो पार्टिकुलर यो माथिको एक्सपोज सर्फेसले के गर्छ भन्दाखेरि तपाईँको यो एक्सपोज सर्फेसले चाहिँ तपाईँको अलिकति अब जोडसँग तान्यो, त्यही भएर मिनिमम एरिया दिन खोज्छ कि ताकि तपाईँको फोर्स कम लागोस्। सो मिनिमम एरिया दिनु नै यो के हो त तपाईँको यो जुन फोर्स लाग्यो यसमा, यो नै के हो त तपाईँको सर्फेस टेन्सनको कारण है। अब हेर्नुहोस् है, यो मैले बेसिक कुरा यो पढाउनुको अर्थ के थियो भन्दाखेरि तपाईँको जुन अहिले भर्खर मैले तपाईँलाई एक्सप्लेन गरेँ के एक्सप्लेन गरेँ भन्दाखेरि चाहिँ के बारेमा भन्दै थिएँ म बिर्सेर, स्वेलिङ र श्रिङ्केजको बारेमा है त। तपाईँको जस्तै पानी अब बेसिक कुरा तपाईँ हेर्नु होला, बेसिक कुरा हेरिसकेपछि अनि तपाईँलाई म एक्सप्लेन गर्छु है। बेसिक कुरा के हुन्छ हेर्नुहोस् त, सोइलमा पछि तपाईँको माटो छ अरे, माटोको तल तपाईँको सोइल छ है त, ग्राउन्डको तल तपाईँको सोइल छ। पछि तपाईँको पानी सुक्खा खडेरी भइदियो भने के हुन्छ, तपाईँको यस्तो क्र्याकहरू देख्न सक्नुहुन्छ, फ्रिसेसहरू क्र्याकहरू देख्न सक्नुहुन्छ नि, के भन्छ ड्रट हुँदाखेरि खडेरी लाग्दाखेरि के हुन्छ त पार्टिकुलर सोइलमा तपाईँ के हुन्छ क्र्याकहरू देख्नुहुन्छ। एकदम धेरै तपाईँको खडेरी लाग्यो भने के हुन्छ त्यो पार्टिकुलर क्र्याक बढेर तपाईँ के हुन्छ ठुल्ठुलो दरार आइदिन्छ हो, तपाईँको सोइल यो तपाईँको बाटो भने यत्रो ठुलो यहाँ खाल्टो खाल्टो भइदिन्छ। यो नै के तपाईँको फिसर्स हुनु है त, फिसर्स भएको भन्छ है त। सो तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यो केसमा के ध्यान दिनु पर्यो भन्दाखेरि यो फिसर्सहरू हुँदाखेरि हाम्रो स्ट्रक्चरमा कस्तो असर पर्छ त त्यो बढी तपाईँले ध्यान दिनुपर्ने है। किनभने हाम्रो सबै कुरा चाहिँ के हो त भन्दाखेरि स्ट्रक्चरमा रिलेटेड हुन्छ। सो मैले अब के गर्नु पर्यो भन्दाखेरि यदि यो बेसिकली अब्जर्भ हुने भनेको त क्ले सोइल्समा अब्जर्भ हुन्छ श्रिङ्केज र स्वेलिङ हुने केस है त। सो कस्तो हुन्छ भन्दाखेरि जब पानी मैले धेरै हाल्छु के हुन्छ त त्यो पार्टिकुलर सोइल सुन्निएर जान्छ। जब मैले पानी कम हाल्छु त्यो के हुन्छ त पानी जब श्रिङ्केज ड्राई हुन्छ त्यतिखेर श्रिङ्केज हुँदै जान्छ है त। सो मैले अब अघि भर्खर तपाईँलाई भने यो वाटर मोलिकुल्सहरू भयो है, दिस इज माई सोइल पार्टिकल्स, दिस इज माई सोइल पार्टिकल्स। सोइल पार्टिकल्स छ अरे, सोइल पार्टिकल्समा एकदम धेरै पानी छ भने तपाईँको सर्फेस टेन्सन यसरी हुँदै जान्छ हो। जब पानी तपाईँको घट्दै घट्दै जान्छ, इभापोरेसन हुँदै जान्छ होइन, श्रिङ्केज हुँदै जान्छ, त्यतिखेर के हुन्छ त पार्टिकुलर सर्फेस टेन्सन यसरी यसरी टाँसिँदै टाँसिँदै कम हुँदै हुँदै जान्छ हो। त्यसपछि अझै इभापोरेट भने यसरी कम हुँदै हुँदै जान्छ हेर्नुहोस् त। यो फर्स्ट लेयरमा तपाईँको पानी एक्सेसिभ एमाउन्टमा छ, त्यसपछि अलिकति बढी इभापोरेसन हो, त्यसपछि थर्डमा अलिक कम इभापोरेसन हो, यो सोइल है, सोइल पार्टिकल्स यसको भित्रको पानी हेर्नुहोस् त 4। अब यसरी भयो कि तपाईँको पानी एकदम घट्दै घट्दै गयो भने के हुन्छ, पानी उडेर गयो, पानी उडेर गएपछि के चाहिँ लेयर यसरी घट्दै घट्दै जान्छ कि, लेयर घट्ने क्रममा के हुन्छ त सोइल एकअर्कामा के हुन्छ यसरी तानेर जान्छ कि, एकअर्कामा तानिन्छ कि। यो तानियो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको सोइल ड्राई हुन्छ कि। यसरी तपाईँको यो फेनोमेननले के हुन्छ सोइलमा ड्राइङ आउँछ, ड्राइङ भयो भने के हुन्छ श्रिङ्केज हुन्छ कि सोइलमा। तर कुनै बेला चाहिँ के भन्छ भन्दा जब पानी तपाईँ हाल्नुहुन्छ नि, यो पानी हालिसकेपछि के हुन्छ यहाँ जुन कम्प्रेसिभ फोर्स आइरहेको थियो यो पार्टिकुलर सोइल पार्टिकल्सको बिचको कम्प्रेसिभ फोर्स त्यो चाहिँ अब फेरि टुट्दै टुट्दै जान्छ कि हो, तानिने फोर्स टुट्दै टुट्दै गयो। त्यही भएर अब के हुन्छ सोइल यसरी अलिक पर जाने भयो अनि यो के हुन्छ स्वेलिङ हुँदै जान्छ कि। सो तपाईँले अब कुनै नेपालको केसमा खासै देख्नु भएको छैन होला, विदेशतिर चाहिँ के देख्नुहुन्छ भन्दाखेरि चाहिँ जतिखेर तपाईँको ओभर पानी पर्छ नि त्यतिखेर के हुन्छ अरे त भन्दाखेरि तपाईँको ग्राउन्ड लेभल त यहाँ घर बनिरहेको छ नि, घरमा आएछ भने के हुन्छ पछि यो सोइल सुन्निन्छ, सुनेर के हुन्छ यसरी तपाईँको हिभिङ आउँछ कि, चाहिँ यो घर के हुन्छ टेढो मेढो भइदिन्छ अनि यहाँ तपाईँको घरहरूमा तपाईँले क्र्याकहरू देख्नुहुन्छ कि, यसरी तपाईँको डायगोनल क्र्याकहरू देख्न थाल्नुहुन्छ, बिचमा यसरी क्र्याक देख्न थाल्नुहुन्छ। अहिले पनि कुनै माटोको घरमा त डिफ्रेन्सियल सेटलमेन्ट भएर देख्नुभयो होला नि, डिफ्रेन्सियल सेटलमेन्ट हुन्छ, मैले तपाईँलाई भनिरहेको छु नि सोइलको लागि एकदम नराम्रो केस डिफ्रेन्सियल सेटलमेन्ट। त्यो सबै के कारणले भएको त ड्राइङ र श्रिङ्केजको कारणले भयो है। सो यो बेसिक कुरा थियो। अब यसको बारेमा नोट्सहरू म तपाईँलाई अपलोड गरिदिन्छु, जस बुझ्नुभयो होला नि। यो तपाईँले जुन घर देख्नुभयो होला माटोको घरहरूमा के हुन्छ त भन्दाखेरि यो छेउछाउमा झ्यालको वरिपरि यसरी क्र्याक आएको देख्नुभयो होला, कुनै बेला चाहिँ यताबाट यो फाउन्डेसन यतैबाट यहाँ कलम छ भने यताबाट क्र्याक भएको देख्नुहुन्छ। यो सबै के कारणले भएको त सेटलमेन्ट टावर अफ पिसा हान्ने पनि त्यही उ भएन सर, डिफरेन्शियल हजुर टावर अफ पिसा हान्ने छैन सर, त्यो पनि त्यही उ यसै कारणले त्यो ढल्क्यो हैन। टावर अफ पिजा लिनिङ टावर अफ पिजामा चाहिँ के भएको थियो भन्दा त्यतिखेर हाम्रो टेस्ट गर्ने चलन थिएन। सो के भइदियो भन्दाखेरि जुन तपाईँको सबस्ट्राटा बनाएको थियो सबस्ट्राटामा चाहिँ के भयो तपाईँको एउटा साइडभन्दा अर्को साइडमा बढी सेटलमेन्ट भयो कि। सो डिफ्रेन्सियल सेटलमेन्ट भयो, डिफ्रेन्सियल सेटलमेन्ट भइसकेपछि के हो त एउटा साइड अलिकति बढी इन्क्लाइन भयो। अब तिनीहरूले पछि के गरे अब्जर्भ गरे किन यस्तो भयो भने अब्जर्भ गरिसके, अब्जर्भ गरिसकेपछि पछि थाहा भयो यो सोइलको प्रपर्टीले गर्दा यस्तो भयो। सो यिनीहरूले के गर्यो भन्दाखेरि बनाउने कि नबनाउने सोच्छ कि, नबनाउँदै फेरि चाहिँ के त यो स्टेबल तरिकामा रह्यो क्या। अब यो फेरि चेन्ज हुँदैन जस्तो तिनीहरूले निष्कर्षमा पुगे, त्यही भएर यतिकै छोड्दै कि, किन एउटा नयाँ वन्डर त बन्यो नि त, यसो तिनीहरूले त्यतिकै छोड्दै कि। बनाउन त सक्थ्यो, माथि उठाएर गर्न सकिन्थ्यो, तर यसरी नै तपाईँको नाम धेरै चलिरहेको छ लिनिङ टावर अफ पिजा भनेर, अनि गइगयो नि त कुरा त्यस्तो।
आज क्लास बुझ्नुभयो है? बुझ्यो सर बुझ्यो। सर एटेन्डेन्स लिउँ अनि त्यसपछि म नोट अपलोड गरिदिन्छु। मैले भाइबरबाटै म फरवर्ड गरिदिन सक्छु या यो टिचमा हालिदिन्छु है। एटेन्डेन्स पनि भयो। ल थ्याङ्क यू क्लास है, पढ्नु होला राम्ररी।